आदरणीय दर्शक तथा श्रोता वृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 25औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँझै iOS र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण नेपालमा जस्तै विदेशमा बस्ने नेपालीहरू पनि उत्तिकै प्रभावित भएका छन्। बरु नेपालमा भाइरसका कारण मृत्युको कुनै अप्रिय घटना भएको छैन, तर उता विदेशमा भने झन्डै 30 जना नेपालीको मृत्यु भइसकेको छ। अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका मुलुकमा संक्रमितहरूको संख्या र लकडाउनको अवधि बढ्दै जाँदा केही नेपालीहरू समस्यामा परेका छन्। कतिको रोजगारी गुमेको छ, कतिको बचत सकिएको छ। हिजो मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवालीले गैर आवासीय नेपाली संघका प्रतिनिधिहरूलाई सम्बन्धित मुलुकका राजदूतावाससँगको समन्वयमा नेपालीलाई सहयोग गरिदिन अनुरोध गरेका छन्। तर परराष्ट्र मन्त्रीको औपचारिक अनुरोध आउनुभन्दा निकै अघिदेखि नै विदेशमा रहेका नेपालीहरूलाई सहयोग गर्न त्यहाँका केही नेपाली संघ संस्थाले अभियान चलाएका छन्। उनीहरूले संक्रमणका बारेमा जनचेतना बढाउनेदेखि समस्यामा परेकाहरूलाई मद्दत पनि गरिरहेका छन्। आजको संवादमा विदेशमा समस्यामा परेका नेपालीहरूलाई सहयोग गरिरहनुभएका 5 जना नेपालीलाई जोड्दैछु। त्यहाँ रहेका नेपालीहरूको अवस्था, भाइरसका कारण नेपाली समुदायमा बढिरहेको समस्या लगायतका विषयमा कुरा गर्न आज मसँग जोडिँदै हुनुहुन्छ अमेरिकाबाट युनाइटेड शेर्पा एसोसिएसन शेर्पा किदुकका अध्यक्ष उर्गेन शेर्पा, बेलायतबाट युवा तथा विद्यार्थी सहयोग समितिका संयोजक एवं मर्जिङ नेप्सप्सका अध्यक्ष पवन कणेल र मर्जिङ नेप्सप्सकै कोषाध्यक्ष प्रियङ्का आचार्य, अस्ट्रेलियाबाट भिजन फर मोटिभेसनका संस्थापक महेश प्रसाई मैक्स र ओमानबाट एनआरएनएआईसीसी का प्रवक्ता डीवी छेत्री। तपाईहरु सबैलाई आजको टफ टकमा स्वागत छ। नमस्ते। म माथि सिरान न्युयोर्कबाट सुरु गर्न चाहन्छु, जहाँ युनाइटेड शेर्पा एसोसिएसन शेर्पा किदुकका उर्गेन शेर्पाजी हुनुहुन्छ। अहिले कोरोनाको संक्रमणको एपिसेन्टर भनिन्छ न्युयोर्क, सबैभन्दा बढी प्रभाव पारेको मुलुक अमेरिका र त्यसको सहर न्युयोर्क। उर्गेनजी, न्युयोर्क लगायत अमेरिका क्षेत्रमा हाम्रा नेपाली दाजुभाइहरूको अवस्था कस्तो छ? कोरोनाले कति गाँजेको छ तपाईहरुलाई? अहिलेको अवस्था भन्नुहुन्छ भने अस्तव्यस्त छ। हामी अमेरिकाको यो एपिसेन्टर अमेरिका भनिन्छ, अमेरिकाको एपिसेन्टर न्युयोर्कको पनि हामी क्वीन्सको पनि हामी एल्महर्स्टमा छौँ र हाम्रो संस्था शेर्पा किदुक भएको ठाउँबाट एल्मस हस्पिटल 2 ब्लक पर छ। एल्मस हस्पिटल आफै चाहिँ त्यहाँबाट 6-7 ब्लक हस्पिटलले ढाकेको छ भने त्यो हस्पिटल कटेर अर्को 2 ब्लक गइसकेपछि मेरो घर आउँछ र दिनै पछि त्यो बाटो मैले हिडुल गर्नुपर्ने हुन्छ। दिनको 2-3 पटक ओहोरदोहोर हुन्छ। स्थिति भयावह छ। र अस्ति पहिले चाहिँ कस्तो भने हस्पिटलमा बाहिर पनि पाल टाँगेर लबीहरुमा पनि त्यतिकै बिरामीहरू थिए, बाहिर पाल टाँगेर पालभित्र पनि बिरामी राखिएका थिए र लाइन पनि त्यतिकै ठुलो ताती थियो। तर अहिले 1 हप्ता जस्तो भयो ताती अलि कम देखिएको छ र त्यो ताती कम देखिनु भनेको चाहिँ अहिले बिरामीको संख्या घट्नु होइन, किनभने अहिले यहाँको सरकारले, स्थानीय सरकारले बिरामीहरू अन्तिम अवस्थामा जब श्वास प्रश्वास नै बन्द हुन सक्ने अवस्थामा मात्रै भर्ना लिने भएको हुनाले बिरामीहरू सबै घरघरि बसिराखेका छन्, स्वयं उपचार गरेर बसिराखेका छन्। यस्तो अवस्था छ र धेरैको मृत्यु भइसकेको छ। करिब 600-700 जनालाई चाहिँ अहिले बिरामी अवस्थामा छन्। मलाई लाग्छ न्युयोर्कमा अत्याधिक धेरै नेपाली विद्यार्थीहरू पनि छन्, जसलाई कलेजको महँगो फिस तिर्नु पर्ने थियो, जसलाई महँगो डेरा भाडा तिर्नु पर्ने थियो, जसको जीवनशैली आफै महँगो थियो र जो पार्ट टाइममा केही न केही आर्जन गर्थे र आफ्नो कलेजको फी देखि लिएर आफ्नो जीवन चलाउँथे। ती सबैभन्दा बढी प्रभावित विद्यार्थीहरूको संख्या कस्तो छ? कस्तो खालको समस्याबाट गुज्रिरहेका छन्? कसैको दृष्टि परेको छ यसमा? अहिले हामीले पॉइंट आउट गरेको एउटा कम्युनिटीमा सबैभन्दा ठुलो मारमा परेको चाहिँ विद्यार्थीहरू छन् र
र दोस्रो चाहिँ यहाँका चाहिँ अनडकुमेन्टेड जुन के कागजपत्र नभएका यहाँको लागि काम गर्ने कागजपत्र यहाँको बसोबास गर्ने कागजपत्र नभएका समुदायहरू छन् र हामीले यस बारेमा सुरुदेखि नै हामीले विचार विमर्श गर्दै आइराखेको छौँ हामी कसरी चाहिँ सहयोग गर्न सक्छौँ भन्ने बारेमा। शेर्पा किदुको अमेरिकाले पनि विद्यार्थीहरूलाई विशेष र यहाँका कागजपत्र नभएकाहरूलाई चाहिँ विशेष एउटा फोकल पोइन्टमा राखेर चाहिँ हामीले नीतिहरू तयार पार्दैछौँ। हामी अझै छलफलकै क्रममा छौँ। तर त्यसभन्दा पहिले हामीले चाहिँ विद्यार्थीहरूको लागि र कागजपत्र नभएकाहरूको लागि चाहिँ यहाँको सरकारी स्रोतबाट के पाइन्छ त, के सुविधाहरू छन् त, यहाँको सरकारी स्रोतसँग चाहिँ समन्वय गरेर ती सरकारी स्रोतसँग चाहिँ एउटा जोड्ने प्रयत्न हामीले गरिराखेका छौँ र हामीले यहाँको स्थानीय निकायसँग, मेयरको अफिससँग, विभिन्न सरकारी निकायहरूसँग चाहिँ विभिन्न मागहरू राखेका छौँ। त्यसमा हामीले विद्यार्थीको समस्याहरू पनि उजागर गरेका छौँ र त्यसै गरी तपाईहरूको युनाइटेड शेर्पा एसोसिएसन अथवा शेर्पा किदुक न्युयोर्कको एउटा यस्तो संस्था हो जसको त्यहाँको स्थानीय सरकारसँग सीधा सम्बन्ध छ। तपाईहरू त्यहाँको स्थानीय सरकारसँग, मेयर अफिससँग को समन्वयमा धेरै कामहरू पनि गर्नुहुन्छ। एउटा स्थापित एउटा सबैभन्दा ठुलो नेटवर्क भएको संस्था भएकोले तपाईहरूले के सल्लाह गर्नु भएको छ र कस्तो खालको क्रियाकलापहरू गर्दै हुनुहुन्छ मेयर अफिससँग जोडिएर अथवा स्थानीय सरकारहरूसँग मिलेर? मेयर अफिससँग हामीले मेयर अफिससँग सहकार्य गरेर विभिन्न खालका कार्यक्रमहरू हामीले सञ्चालनमा गरेका छौँ। यसभन्दा पहिले पनि हामीले चाहिँ यो एफोर्डेबल हाउसिङ जस्ता, आइटी एनवाइसी जस्ता, सेन्सस जस्ता कुराहरू, धेरै कुराहरूमा सहकार्य गर्दै आएको कारणले हाम्रो राम्रो सम्बन्ध स्थापित भएको छ र हामीलाई मेयर अफिसले विश्वास पनि गरेको छ। र अहिलेको यो कोभिड-19 को अवस्थामा चाहिँ हामीले मेयर अफिससँग एकदमै नजिक भएर प्रत्येक दिन हाम्रो संवाद हुन्छ। प्रत्येक दिन चाहिँ हाम्रो चाहिँ विचारहरू हामी पठाउँछौँ, हाम्रा मागहरू पठाउँछौँ, उताबाट रिस्पोन्सहरू आउँछ। सुरुका दिनदेखि हामीले चाहिँ कागजपत्र विहीनहरूको लागि चाहिँ विशेष एउटा व्यवस्था गरियोस् न्युयोर्क सरकारले भनेर चाहिँ हामीले माग राखेका थियौँ र त्यो मागको एउटा आश्वासन पनि थियो। हामीलाई यो अप्रिलको तेस्रो हप्ताभित्र हामी केही प्याकेज लिएर आउँछौँ भनेर चाहिँ उहाँहरूले आश्वासन दिनुभएको थियो। त्यसै अनुसार मेयरले 2 दिन अगाडि मात्रै चाहिँ विशेष एउटा प्याकेज घोषणा गर्नुभएको छ, जस अनुसार चाहिँ अहिले कागजपत्र नभएका अहिले फेडरल गभर्मेन्टबाट यहाँको सङ्घीय सरकारबाट चाहिँ प्रत्येक व्यक्तिलाई घरमा $1200 को चेक पठाउने निर्णय गरेको छ फेडरल सरकारले। तर कागजपत्र नभएकाहरू चाहिँ त्यस चेकबाट वञ्चित छन् र यहाँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स एउटा बेरोजगारी बिमाको व्यवस्था हुन्छ प्रत्येकको, तर कागजपत्र नभएकाहरू बेरोजगारी बिमाबाट पनि वञ्चित छन्। उनीहरूसँग बेरोजगारी बिमा पनि छैन र सबैभन्दा पहिले काम गुमाउनेहरू, रोजगारी गुमाउने पनि कागजपत्र नभएकाहरू नै पर्छन्। त्यसै भएर सबैभन्दा ठुलो चपेटामा पर्ने चाहिँ कागजपत्र विहीनहरू परेका छन् भन्ने माग राखेर सिटी गभर्मेन्टसँग हामीले रिक्वेस्ट गऱ्यौँ। 2-3टा डिपार्टमेन्टबाट हामीले रिक्वेस्टहरू पठायौँ र उहाँहरूबाट आश्वासन पनि आयो। अहिले के गरेको छ भने न्युयोर्कको मेयर अफिसले $20 मिलियन को एउटा प्याकेज घोषणा गरेको छ, जसले चाहिँ प्रत्येक एउटा आप्रवासीहरूलाई, एउटा परिवारलाई $1000 सम्मको चाहिँ क्यास सहयोग गर्ने। त्यो चाहिँ तपाईको स्थानीय सरकारले प्रादेशिक सरकारको, फेडरल सरकारको टाउको दुखाइ हैन कि, त्यो स्थानीय सरकार आफैले त्यहाँका अनडकुमेन्टेड मान्छेहरूलाई चाहिँ उसले तत्काल राहत दिएको हो। प्रदेश सरकारको छुट्टै बेनिफिट्सहरू छँदैछ। म हिजो नेपालका जनप्रतिनिधिहरूसँग कुरा गर्दै थिएँ, गाउँपालिकाका अध्यक्षहरूसँग, जसले किसानले यो महामारीमा गहुँ काट्न सकेन, गाउँपालिकाले उनीहरूको गहुँ काटिदिएको छ। अथवा यहाँ पनि गाउँपालिकाहरूले अथवा स्थानीय सरकारहरूले नागरिकहरूका मुद्दाहरू सम्बोधन गरेका छन्। म उर्गेनजी तपाईसँग पछि आउँछु कि तपाईको संस्थाले अहिले तत्काल पीडित विशेष गरी नेपाली विद्यार्थीहरूलाई तत्कालका लागि कस्तो खालको राहतहरू, औषधिहरू वितरण गरेको छ र दीर्घकालीन गतिविधिहरू कसरी प्लान गरिदिन्छ, म त्यसमा आउँछु। अब म यता बेलायततिर झर्छु। बेलायतबाट मर्जिङ नेप्सक्सका 2 जना प्रतिनिधि हुनुहुन्छ, अध्यक्ष पवन कणेल र कोषाध्यक्ष प्रियङ्का आचार्य। नेप्सक्सलाई बेलायती दूतावासले नेपाली विद्यार्थीहरू अथवा प्रवासीहरूको अवस्था के छ, तिनको सिचुएसन म्यापिङ गर्नुहोस्, डाटाजहरू लिनुहोस् र केही काम गर्नुहोस् भन्ने जिम्मेवारी दिएको छ। पवनजीबाटै सुरु गर्छु। अध्यक्ष पवनजी, तपाईको संस्थाले अहिले तत्काल के गरिरहेको छ? मलाई सबैभन्दा पहिले लन्डनको अवस्था के छ? बेलायतमा बस्ने, लन्डनमा बेलायतभरि बस्ने नेपाली विद्यार्थीहरूको अवस्था के छ, त्यसको दृश्य दिनुहुन्छ?
अहिले नेपाली गभर्नमेन्ट के ब्रिटिश गभर्नमेन्टले PSW एनाउन्स गरिसकेपछि, PSW भनेको पोस्ट स्टडी भिजा, बेलायतमा ग्रेजुएट गरिसकेपछि 2 वर्ष काम गर्न पाइने राइट्स दिइसकेपछि नेपालबाट ठुलो संख्यामा यो जनवरी फेब्रुअरीमै 450 विद्यार्थीको हाराहारीमा 450-500 को विद्यार्थी चाहिँ आउनुभएको देखियो। त्यसमा पनि मेजोरिटी अफ देम चाहिँ ब्याचलर्स स्टुडेन्ट भनेको 19-20 वर्षको भाइ बहिनीहरू जो भर्खरै नेपालमा +2 गर्नुभयो उहाँहरू आएको देखिन्छ यो PSW को आधारमा यो 2 वर्ष काम गर्न पाइने भिजाका लागि। र उहाँहरूले ल्याइसकेका केही क्यास पैसाहरू पनि सकिएको, उहाँहरूको नेसनल इन्स्योरेन्स नबनिसकेको, नेसनल इन्स्योरेन्स भनेको बेलायतमा पेरोलमा बसेर काम गर्न पाइने। अनि अर्को कुरा चाहिँ उहाँहरूले अनइम्प्लोइड अनि ल्याएका पैसाहरू रेन्टमा फुडिङमा सकिएको र त्यसैले उहाँहरू चाहिँ गभर्नमेन्टको जुन NI स्किम छ, जुन तपाईको जागिर छुटेकोमा फर्लो क्लेम भन्ने छ, त्यसमा पनि एलिजिबल नभएको र युनिभर्सिटीहरूबाट पनि खासै हार्डसिप फन्डको इन्टरनेसनल विद्यार्थीको लागि राम्रो व्यवस्था नभएको र नेपालबाट भर्खरै लकडाउन भएको हुनाले पैसा ल्याउन पनि थोरै मुस्किल भएको र त्यही मध्ये पनि मेजोरिटी अफ देम चाहिँ नेपालबाट सुरुमै एजुकेसन लोनमा आउनु भएको र आर्थिक स्थिति कमजोर नै देखिएको छ यो डेटा अनुसार। त्यसैले उहाँहरूलाई हल्का फाइनान्शियल स्ट्रेस भएको र त्यो फाइनान्शियल स्ट्रेसका साथसाथै इन्क्रिजिङ ट्रेन्डमा हल्का मेन्टल हेल्थ इस्युजहरू पनि देखिन सक्ने सम्भावना र हामीले केही इस्युजहरू पनि भेट्टाइसकेको छौँ। र अहिले एम्बेसीको सहकार्यमा चाहिँ हामीले मर्जिङ नेप्सक्सले हेल्पलाइन टोली भनेर 16 जनाको भलिन्टियर्स तोकेको छ। हामीले 260 जनाको संख्यामा चाहिँ उहाँहरूलाई 1-to-1 कोचिङ मेन्टरिङ, उहाँहरूका कन्सर्न्सहरू के छन्, बेसिक निड्स नपुगेको खण्डमा उहाँहरूलाई प्रियङ्काजीहरूको फाइनेन्स टिमबाट फन्ड रिलिज गरिएको छ। मेन्टल हेल्थ र फिजिकल हेल्थ कन्सर्न्स देखिएकोमा नेपाली डक्टर्स र साइकियाट्रिस्टहरूसँग लिएज गरेर त्यो त्यसरी सल्भ गरिएको छ र कतिपय केसमा युनिभर्सिटीहरूलाई लेटर लेखिदिनु पर्ने कुराहरू पनि 1-to-1 स्केलमा गरिएको छ। विद्यार्थीको संख्या चाहिँ हाम्रो अनुमानमा हामीले पहिला अन्डर एस्टिमेट गरेर 350 भनेका थियौँ, अहिले खोज्दै जाँदा 450-500 को हाराहारीमा हुँदो रहेछ। हामीले चाहिँ 260 जनालाई चाहिँ रिच आउट गरिसक्यौँ र उहाँहरू हाम्रो मोनिटरिङ फेजमै हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर मोनिटर गरिएको छ। ओके, एक्टिभिटिजहरू के छन्, तपाईले कसरी सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई? हजुर, एउटा त 1-to-1 मेन्टरिङमा के छ भने उहाँहरू फाउन्डेसन इयर पढ्दै हुनुहुन्छ कि एक्सेस कोर्स पढ्दै हुनुहुन्छ कि उहाँहरूको जेनरल प्र्याक्टिसनर डक्टर रजिस्टर छ कि छैन, उहाँहरूको फर्लो क्लेम आउँछ कि आउँदैन, उहाँहरूको फाइनेन्शियल सिचुएसन कस्तो छ भनेर एसेस गरिन्छ र उहाँहरूलाई बेसिक निड्सलाई पुग्ने फन्ड रिलिज गरिन्छ यदि फाइनेन्शियली स्ट्रेस हुँदो रहेछ भने। र कति विद्यार्थी चाहिँ अनलाइन कोर्स कन्फ्युजन भएको हुनाले सेप्टेम्बरबाट पढाइ सुरु गर्ने भन्ने मेन्टालिटीमा हुनुहुन्छ, उहाँहरूको लागि पनि युनिभर्सिटीहरूसँग लगभग 40 वटा युनिभर्सिटीहरूसँग हामीले कुरा गरिदिएका छौँ इन्डिभिजुअल केसेसमा। त्यो पनि अब उहाँहरूलाई कतिपय विद्यार्थीलाई जनवरी इन्टेकलाई सेप्टेम्बरबाट सुरु गर्ने भन्ने व्यवस्था गरिएको छ। कुनै कुनै मेन्टल हेल्थको सिनारियोजमा जहाँ विद्यार्थी साँच्चीकै होमसिक भएर अब बेलायत नबस्ने नेपालमै गएर पढ्ने भनेको अवस्थामा साइकियाट्रिस्टहरूबाट लेटर लेखाएर उहाँहरूलाई रिफन्डको प्रोसेसमा पनि लगिएको छ। र त्यो मात्र नभएर लङ टर्ममा पनि उहाँहरूका प्लेसमेन्ट, इन्टर्नसिप, ग्रेजुएट स्किमका निड्सहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई मध्यनजर गरेर उहाँहरूलाई मेन्टर असाइन गरिएको छ, त्यही विषयवस्तु पढ्ने, सो त लङ टर्ममा उहाँहरूलाई गाइड होस् भनेर। ओके, संक्रमण अलिक बढी युरोपमा अलिक बढी नै देखिएको कारणले गर्दाखेरि अलिकति बढी जोखिममा रहेका विद्यार्थीहरू अथवा नेपाली साथीहरू पनि पहिचान गर्ने काम भयो। तपाईँले भनेको 260 मध्ये तपाईँले कुनै क्याटेगोराइज गर्नुभएको छ कि ती मध्ये केही साथीहरू मानसिक रूपमा अलिकति विच्छेद भएको अथवा केही मान्छेहरू शारीरिक रूपमा स्वास्थ्यको हिसाबले अलिकति जोखिममा रहेको त्यस्तो केही संख्या, अहिले कोही कसैले ज्यान गुमाएको त्यस्तो स्थितिहरू केही? त्यस्तो ठुलै दुर्घटना चाहिँ भइसकेको छैन। अलिकति कन्सर्न्सको विषय के छ भने उहाँहरूलाई एकदम हतार छ काम गर्नको लागि, किनभने ल्याएको पैसा सकिसकेको छ। तर अनि उहाँहरूले काम गर्ने भनेको अनस्किल्ड तपाईँको अथवा केयर होममा अथवा वेयर हाउसमा अथवा टेकवेको जब्स भएको हुनाले थोरै अलि बढी एक्सपोजर सामान्यतया रिसर्चले पनि देखाएको हो कि यो माइनोरिटिज हुनुहुन्छ जो एथनिक ग्रुप्सको उहाँहरू बढी एक्सपोजरै हुनुहुन्छ भन्ने। र त्यो चाहिँ यो युकेको इन्टरनेसनल विद्यार्थीको सन्दर्भमा त्यो कन्सिस्टेन्टै छ त्यो फाइन्डिङ। उहाँ पनि एथनिक ग्रुप्स पनि हुनुभयो अनि त्यसैले यो वेयर हाउसमा काम गर्ने, केयर होममा काम गर्ने त्यो भएको हुनाले रिस्क चाहिँ अलि एक्सपोजडै छ। तैपनि यङ भएको हुनाले थोरै इम्युनिटीको आधारमा पनि त्यस्तो ठुल्ठुलो घटनाहरू घटेको छैन। केही साथीहरू जसलाई चाहिँ कोरोना भाइरसको संख्या हामीले शङ्का गरिएको छ उहाँहरूलाई सेल्फ आइसोलेसनको लागि डक्टर्सहरूसँग कनेक्टेड गराएर त्यही अनुसारको इन्स्ट्रक्सन दिइएको छ। हुन्छ, प्रियङ्का जी तपाईँ कोषाध्यक्ष हुनुहुन्छ,
मर्जिङ नेप्सप्सको एक्टिभली लागेको देख्छु क्याम्पेन्सहरू आदि इत्यादिमा। अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ तपाईँ आफ्नो दृष्टिकोण, छात्रहरूको अवस्था के छ जो विद्यार्थीहरू चाहिँ आफै आए गर्थे, रेस्टुरेन्ट्सहरूमा काम गर्थे र त्यसले उनीहरूको लिभिङ चलाउँथे अथवा कलेजको फिजहरू तिर्थे, त्यो सबै कार्य एकाएक बन्द भइसकेपछि उनीहरूले भोग्नु परेको समस्याको बारेमा केही जानकार हुनुहुन्छ? पवनजीले भन्नुभएको जस्तै त्यसमा अलिकति म के थप्न चाहन्छु भने हामीले एउटा सिस्टम डेभलप गरेको छ, एउटा रिपोर्टिङ टुल होइन। अनि त्यो चाहिँ हामीले कसरी भर्छौँ भने जुन पनि विद्यार्थीहरू हाम्रो फर्म भर्नुहुन्छ उहाँहरूलाई एउटा 1-to-1 कल ब्याक गरिन्छ अनि 1 घन्टा लामो एसेसमेन्ट लिइन्छ। त्यसपछि हामीले यो एसेसमेन्ट गर्ने चाहिँ 8 जना जति, हाम्रो 16 जना मध्येको 8 जनाले दिनदिनै लगभग 1 घन्टा जस्तो लगाएर प्रत्येक स्टुडेन्टलाई कल गरिरहेका छन्। त्यसको हिसाबमा हामीले लगभग 260 घन्टा त विद्यार्थीहरूको सिचुएसन बुझ्नकै लागि स्पेन्ड गरेको छौँ होइन। त्यो बुझिसकेपछि हामी के गरिन्छ भने हाम्रा क्वेसनहरू छन्, नेपालीसँग बस्नुहुन्छ कि हुन्न, उहाँसँग कति समयको लागि पुग्ने खाना छ होइन, अनि नेपालबाट ल्याएको कति पैसा बाँकी छ, त्यस्ता क्वेसनहरूको लाइक एन्सरहरू हेरेर विद्यार्थीहरूलाई 3टा क्याटेगोरी ग्रिन, एम्बर, रेड, एम्बर, ग्रिन, सो ऱ्याग अनुसार क्याटेगोराइज गरिन्छ। त्यसमध्ये चाहिँ रेड भनेको आज भोलि नै उहाँसँग खाना केही पनि छैन, इमिडिएटली फन्ड रिलिज गर्ने पर्ने सिचुएसन भयो भनेपछि उहाँलाई त्यही हिसाबले डिल गरिन्छ। एम्बर भनेपछि 2 विक्सको लागि चाहिँ उहाँले खानाको केही प्रब्लम देखिँदैन, त्यसपछि चाहिँ उहाँ पनि आफै रेड हुनुहुन्छ। जम्मा 2 विक्स म्यानेज गर्न सक्नुहुन्छ भनेपछि उहाँलाई एम्बर क्याटेगोरी गरिन्छ र 1 महिनासम्म खासै प्रब्लम नआउने भन्ने भएपछि चाहिँ ग्रिन भनेर हाम्रो रिपोर्टिङमा राखिन्छ। अनि त्यो डे बाई डेको हिसाबले हुन्छ, फ्युचरको लाइक अबको 10 दिनमा कतिजना एम्बरबाट रेड हुनुहुन्छ भनेर हामीले हेर्न सक्छौँ होइन। त्यही अनुसार कल ब्याक पनि गरिन्छ, ल है यस्तो थियो हजुरको सिचुएसन, अब के छ, केही चेन्ज आयो त छैन भन्ने, ओके अहिलेको लागि हामी फुड सपोर्ट पनि मान्छेहरू आउनुभएको छ उहाँहरूले पुर्याइदिनुहुन्छ, फन्ड रिलिज गर्नु पर्यो भने पनि फन्ड रिलिज गरिदिन्छौँ होइन। त्यो हिसाबले भइरहेको छ। ठिक छ, हुन्छ, म आउँछु, म अरू थप आउँछु। म अस्ट्रेलियातिर झर्न चाहन्छु। डिभिजी कमाली पछि आउँछु। अस्ट्रेलियामा महेश पुसाई हुनुहुन्छ, भिजन फर मोटिभेसन नामक संस्थाका संस्थापक। यो युवाहरूको संस्था हो जस्तो लाग्छ यसले। त्यहाँ नेपालीहरूको हक अधिकारको बारेमा उनीहरूलाई आपद विपदका बेलामा सहयोग गर्ने संस्था हो। महेश पुसाईजी, अस्ट्रेलिया सबैभन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनका लागि जाने मुलुक हो। सिडनीमा अत्याधिक ठुलो सङ्ख्या छ। तपाईँ सिडनीमा बसिरहनु भएको छ अहिले। नेपाली विद्यार्थीहरू अथवा यहाँबाट गएका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ? कोरोनाले कसरी असर गरेको छ? हजुर धन्यवाद। अब सबै गरेर अब अहिले अस्ट्रेलियाको कति नेपाली छन् भन्ने कुराको डाटा भनेको चाहिँ एम्बेसीसँग पनि एक्चुअल डाटा चाहिँ छैन। तर अब स्टुडेन्टको हकमा चाहिँ करिब तपाईँको 60,000 प्लस चाहिँ स्टुडेन्ट भएको भनेर चाहिँ अध्यागमन विभागले चाहिँ यसको चाहिँ रेकर्ड निकालेको छ। तर यसको एक्चुअल डाटा भनेको चाहिँ एम्बेसी पनि सँग पनि छैन र एम्बेसीले यसको डाटाहरू कलेक्सन गरिराख्नु भएको छ। अब अहिलेको अवस्था भन्नु पर्दाखेरि अस्ट्रेलियाको 8वटा स्टेटमा अब नेपालीहरू भएको र के भन्छ यो कोरोना भाइरस सबै स्टेटमा चाहिँ भएको, तर नेपालीलाई पनि कतिजनालाई भएको र निको भएर फर्किसकेको भन्ने चाहिँ हामीले खबर पाइराखेका छौँ। तर अहिलेसम्म नेपालीहरूको चाहिँ कोरोनाको कारण डेथै भएको भनेर चाहिँ एउटा पनि भएको छैन। र अब यहाँको अहिलेको करेन्ट सिचुएसन भन्नु पर्दाखेरि तपाईँको स्टुडेन्टहरूलाई चाहिँ अलिकति समस्या देखिएको छ, किनभने बढी जसो नेपालीहरू हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ उहाँहरूको काम। अनि हस्पिटालिटी सेक्टर चाहिँ अब अलमोस्ट सेमी लकडाउनको अवस्थामा छ, किनभने तपाईँको क्याफेहरू रेस्टुरेन्ट्सहरू बढी काम गर्ने भएको र यो क्षेत्रहरू चाहिँ कम्प्लिटली जस्तो अब सेमी लकडाउन भनेको मान्छेले टेक अवे खानाहरू मात्रै लिने र डाइनिङ चाहिँ नहुने भएकोले गर्दाखेरि म्याक्सिमम स्टुडेन्टहरूले चाहिँ जब लुज गर्नु परेको अवस्था छ। अब अरू ओभरअल अब यहाँको अब पिआर सिटिजन लिइसकेको नागरिकलाई भने राज्यले राम्रो सुविधा दिइसकेको अवस्था छ र यहाँ त्यस्तो खाने जस्तो नेपालमा मैले योभन्दा अगाडि केही पत्र पत्रिकाहरू पनि हेरेको थिएँ, अस्ट्रेलियामा विद्यार्थीहरूलाई यस्तो समस्या खान पाएन यताउति भन्ने चाहिँ त्यस्तो साह्रो भन्ने चाहिँ छैन, किनभने
नेपाली कम्युनिटीको कुरामा काम गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ अब म आफू पनि एउटा एम्बेसीसँग मिलेर कोलाबोरेसनमा चाहिँ काम गरिरहेको हिसाबले चाहिँ नेपाल एम्बेसी एकदमै एक्टिभ अवस्थामा र यहाँ भएका विभिन्न कम्युनिटी अर्गनाइजेसनहरू चाहिँ एक्टिभ भएकोले गर्दाखेरि चाहिँ नेपालीको अवस्था चाहिँ त्यस्तो अप्ठ्यारो एकदमै गाह्रो भन्ने चाहिँ अहिले तुरुन्तै भन्न सक्ने अवस्था छैन। त्यहाँको सरकारले के व्यवस्था गरेको छ, स्थानीय सरकारले के व्यवस्था गरेको छ, तपाईँहरूले कस्तो खालको राहतहरू उपलब्ध गराउनु भएको छ? अब यहाँको सरकारले भनेको यहाँको नागरिकलाई चाहिँ अब करिब 7,50,000 बिजनेसहरू चाहिँ यहाँको चाहिँ उसमा चाहिँ यहाँको उसको लागि के भन्छ यो कोरोना पीडित भनेर रजिस्टर भएको अवस्था छ। त्यसमा नेपाली धेरै बिजनेसहरू पनि यसमा चाहिँ के भन्छ यो उसको लागि चाहिँ जोडिएको अवस्था छ। अब यहाँको सरकारले चाहिँ यहाँको नागरिकलाई धेरै अब राम्रोसँग सर्भिस गरे भने अब विदेशी विद्यार्थीहरूको लागि भनेर अथवा अरू स्पेसल्ली चाहिँ अब यहाँनिर अब जो कागजपत्र बिन अघि हाम्रो शेर्पा दाइले भन्नुभयो जस्तै त्यस्ता मानिसहरूलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था देखिन्छ, किनभने जबहरू गुमेको अवस्था छ। अब कम्पेयर टु अब अरू कन्ट्रीमा को भन्दा अब अस्ट्रेलियाको यहाँको रेट भनेको चाहिँ पहिलाको भन्दा कोरोनाको रेसियो चाहिँ घटिरहेको अवस्था छ अहिले। अब पहिला एकचोटि हामी 10,000 को हाराहारीमा पुगिसकेको, अहिले चाहिँ 6,625 जना मात्रै अहिले सङ्क्रमित अवस्था छ, किनभने रिकभर भइरहेको अवस्था छ र अलिकति पहिला भन्दा यो स्टर पछाडि चाहिँ अलिकति मान्छेहरूको फ्लो पनि बढेको अवस्था छ। त्यही भएको भएर अहिले अब राज्यले गरेको चाहिँ अब यहाँको नागरिकलाई चाहिँ अब सेन्ट्रल लिङ्क मार्फत अब जब हुनेहरूलाई अब जब लुज गरेकोहरूलाई चाहिँ अब $1,150 दिने र अब जब चाहिँ किप गरिरहेको अवस्था बिजनेसहरूलाई चाहिँ $1,500 दिने व्यवस्था गरेकोले गर्दाखेरि अलिकति यहीँ बस्ने नागरिकलाई चाहिँ अलिकति के राहतको फिल हुन्छ। तर इन्टरनेसनल स्टुडेन्टको हकमा भन्ने भने चाहिँ अलिकति समस्या देखिन्छ, किनभने अब दिनदिनै समस्याहरू बढ्दै गएको अवस्था छ अहिले। किनभने उहाँहरू स्पेसली नोभेम्बरको इन्टेकमा आउने विद्यार्थीहरूले चाहिँ आफ्नो खर्च पनि सकिसकेको र काम पनि भर्खर हन्टिङमा हुनुहुन्थ्यो र कामहरू भर्खर भेटे पनि काम लुज भएको अवस्थाले जब चाहिँ लुज भएको अवस्थाले गर्दाखेरि अब उहाँहरूलाई कसरी चल्ने, अब अहिले नेपालबाट पैसा पठाउने अवस्था पनि छैन। अघि लन्डनको साथीले भने जस्तै अब अहिले तुरुन्तै पैसा पठाउने अवस्था पनि छैन। र हाम्रो अर्गनाइजेसन चाहिँ स्पेसली स्टुडेन्टको अर्गनाइजेसन र यो चाहिँ अस्ट्रेलियामा पहिलोचोटि इस्टाब्लिस भएको स्टुडेन्ट अर्गनाइजेसन हो, जसमा चाहिँ हामीसँग करिब 8,000 नेपाली स्टुडेन्टहरू चाहिँ कनेक्टेड छन् र उहाँहरूको लागि भनेर अहिले हामीले चाहिँ दिनरात भनेर काम गरिराखेका छौँ। र उहाँहरूलाई अहिले प्राइमरी फेजमा उहाँहरूलाई अहिले हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीले काउन्सिलिङ, सबभन्दा पहिला हामीले उहाँलाई काउन्सिलिङ गरिरहेको अवस्था छ, किनभने डिप्रेसन, विद्यार्थीहरूलाई डिप्रेसन हुने, अब विभिन्न खालका अरू मेन्टल सम्बन्धी इस्युहरू हुने भएकोले गर्दाखेरि उहाँहरूलाई काउन्सिलिङ र उहाँहरूको बस्ने अवस्था कस्तो छ, उहाँहरूलाई खानापिनाको अवस्था कस्तो छ, र कति विद्यार्थीहरू चाहिँ नेपालबाटै तपाईँको चाहिँ विभिन्न विदेशी मूलका नागरिकहरूसँग होस्टेलमा गएर बसेको अवस्था पनि हामीले भेट्यौँ। हामीले क्वारेन्टाइनमा बसेका विद्यार्थीहरूलाई घर-घरमै खाना पुर्याउन गएका थियौँ र उहाँहरूको चाहिँ अब एयरपोर्टबाट आउने बित्तिकै उहाँहरू विदेशी नागरिकहरूसँग बस्न जानुभयो र उहाँहरूको अवस्था चाहिँ यहाँ कोही पनि आफ्नो मान्छे साथीभाइ छैन भनेपछि उहाँहरूलाई यो समस्या बढ्दै गयो भने कस्तोसम्म अवस्था आउला भन्ने कुरो हामीले अब कल्पना पनि गर्न सकिँदैन, किनभने त्यसको अलिकति पछिल्लो रिजल्ट नराम्रो हुनसक्छ। त्यही भएर हामीले उहाँहरूलाई कसरी काउन्सिलिङ गर्ने र उहाँहरूलाई चाहिँ जति सक्दो चाँडो हामीले जबमा चाहिँ कति चाहिँ लगाउने प्रोसेसमा चाहिँ अहिले लागि परिराखेका छौँ। ठिक छ, म ओमानतिर जान चाहन्छु। अब उक्लिन्छु माथि। NRNA ICC का प्रवक्ता DV छेत्री हुनुहुन्छ ओमानबाट। DVजी, यो उहाँहरू साथीहरूले आफ्नो तहबाट अथवा आफ्ना संस्थाहरूबाट गर्ने प्रयत्न भयो, तर NRNA गैर आवासीय नेपाली संस्था चाहिँ संसारभर रहेका नेपाली प्रवासीहरूको सबैभन्दा ठुलो नेटवर्क भएको संस्था हो। मलाई अलिकति बिगर पिक्चर दिन सक्नुहुन्छ कि ओभरअल प्रदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ? फेरि पनि नमस्कार, धन्यवाद सबैलाई र जोडिनु भएको सबैलाई। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद, म खाडी मुलुकमा रहन्छु। खाडी मुलुक ओमानको तर्फबाट र मेरो तर्फबाट नमस्कार। स्थिति अहिले के हो भन्दै गर्दा विभिन्न मेरो चाहिँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदमै पनि एउटा प्रस्ताव के थियो भन्दा अब नेपाल गभर्मेन्टले लिड गर्नुपर्छ, नियोग र एम्बेसिजहरूले, अनि विभिन्न सङ्घ संस्थाहरूले इन्डिभिजुअली गरिराखेका आफ्नो एफोर्ट गरिराखेकालाई एकसँग कन्सोलिडेट गरेर लिएर जानुपर्छ भन्ने नै थियो। र हिजोको हाम्रो परराष्ट्र मन्त्रीज्यूसँग गफ हुँदा या इन्डिभिजुअल पेपर पठाउँदा नै हामीले त्यही गरिरहेका छौँ। अहिले
दुई खाले तीन खाले चाहिँ तपाईँको परदेशमा बस्ने नेपालीहरूको सिचुएसन हो। पहिलो एउटा भनेको व्यवसाय भनौँ न एजुकेसनका लागि गएका स्टुडेन्टहरू, मेनली चाहिँ यो जबका लागि गएका विदेश गएकाहरू दोस्रो नम्बर, र तेस्रो नम्बर वहीँ बस्ने रेसिडेन्टहरू पनि नेपालीहरू। त्यो मध्येको एफेक्टेड भनेको चाहिँ मैले देखेको अब आएर ठुलो मात्रामा पर्ने भनेको यो दुई थरीला हो। एउटा चाहिँ जबमा आएका मजदुरका रूपमा आएका नेपालीहरू, यो ठुलो मात्रामा असर पर्नेवाला देखिन्छ, परिराखेको छ। र हामीले इस्टिमेसन गर्दा र मिडल इस्टको मात्रै चाहिँ आकलन गर्दा पनि तपाईँको झन्डै 30-40%ले चाहिँ भोलि गएर जबै लुज गर्नुपर्ने स्थिति छ। आजै चाहिँ जब कटहरू सुरु भइसकेका छन्। यहाँका गभर्मेन्टहरूले हाम्रा गभर्मेन्टलाई अस्योर गर्दै पनि विभिन्न साना तथा मझौला कम्पनीहरूले आज त्यो नियम मानिराखेको स्थिति छैन। कतिपय ठाउँमा बसेको बासबाटै पनि चाहिँ अब तिमीहरूलाई सकिँदैन भन्ने, परेको खण्डमा कानुनी कन्सिक्वेन्सेस भोग्न तयार भएर बसिसके। किन भन्दा अब लकडाउनको स्थिति छ। यो स्थितिमा गैर-आवासी नेपाली सङ्घले सकेको आफूले थाहा पाए अनुसार र सके अनुसार विभिन्न एनसीसी र च्यारिटी गरेर चाहिँ राहतको कामहरू गरिराखेको छ। दोस्रो रह्यो विद्यार्थीहरू। अब जस्तो इस्ट युरोपतिर गएका विद्यार्थीहरूको एउटा समस्या नै छ जस्तो लाग्छ मलाई। त्यहाँ गएका कृषिका मजदुरहरू पनि समस्या छ। र यो समग्र कुराहरूलाई ध्यानमा राखेर गैर-आवासी नेपाली सङ्घले आफ्नो नेटवर्क मार्फत गर्ने सहयोग गरिरहेछ। नेपाल सरकारलाई गर्नुपर्ने सहयोग पनि गरेछ। तर नेपाल सरकारसँग हाम्रो अपिल विशेष गरी म चाहिँ यो मजदुरहरू नै रहने देशमा भएको हुनाले हाम्रो चाहिँ आशा के थियो भन्दा अब नियोग नेपाल गभर्मेन्टले नै लिड गर्नुपर्छ र त्यसमा सबै सङ्घ सङ्गठनहरू जसरी अलग अलग हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा ल्याएर एकद्वार प्रणालीबाट लिएर गएर चाहिँ राहतले बृहत रूप पाउँछ भन्ने निवेदन छ। हिजो परराष्ट्र मन्त्रीसँग हाम्रो गैर-आवासी नेपाली सङ्घका अध्यक्षको नेतृत्वमा एउटा अन्तर्क्रिया जस्तो पनि भयो। त्यसमा पनि के देखियो भन्दा नेपाल लकडाउन भएर अहिले तुरुन्तै हामीहरूले फर्काइहाल्ने स्थिति छैन। तपाईँहरूले गरेको काम राम्रो छ, हामीहरू त्यसै विदेशमा अलपत्र पर्न दिन सक्दैनौँ भन्नेसम्मको आश्वासन आयो। तर अब यसलाई चाहिँ हेर्नु, जस्तो मैले तपाईँलाई एउटा सानो एउटा इक्जाम्पल दिँदा, हिजो मात्रै यो ट्रान्सगार्ड भन्ने हिजो अस्ति मात्रै दुबईमा युएईमा ट्रान्सगार्ड भन्ने सेक्युरिटी कम्पनीले 2400 मान्छेलाई ले अफ गरेर टर्मिनेसनको कन्डिसनमा पुर्याएको छ भने चाहिँ यो एउटा कम्पनी हो। यो स्थिति विश्वभर छ। दिवीजी, मेरो प्रश्न के भने तपाईँहरूको अरू बेला चाहिँ जुन तामझाम हुन्छ नि एनआरएनए को, हजुर सबैभन्दा ठुलो संस्था हो, भाषण पनि प्रशस्त हुन्छन्, ठुल्ठुला इभेन्ट गरेर यस्तो गर्नुहुन्छ होइन। सबैले चिन्दाखेरि एनआरएनए जतिको अर्को कुनै संस्थै छैन जस्तो लाग्छ। सरकारसँग पनि तपाईँहरूको पहुँच छ। यो तपाईँले ठ्याक्कै के गर्नुभयो? देशभरि यत्रो ठुलो, संसारभरि यत्रो ठुलो नेटवर्क भएको संस्थासँग कुनै डेटा छ तपाईँले भन्न सक्नुभएको कि हामीले यति मुलुकहरूबाट यति जोखिममा परेका अथवा यति ज्यान गुमाएका अथवा यी तथ्याङ्कहरू छन् हामीसँग नेपाली दाजुभाइहरूको अवस्था, तिनलाई सम्बोधन गर्न हामीले यस्ता खालका गतिविधिहरू गऱ्यौँ भनेर कुनै त्यस्तो फिगर छ तपाईँले दिन सक्ने? अब जस्तो मिडल इस्टकै हकमा हेर्दा युएईमा हामीले झन्डै 1000 तपाईँले गरेको कामको अवस्था, तपाईँले गरेको काम जान्न मन लाग्यो यो पटक मलाई। हामीले हर एनसीसीमा आफ्नो च्याप्टरहरूमा समिति नै बनाएर त्यो देशहरूमा, अब इन्डिभिजुअली अब 80 वटा देशका डाटा सबै त हामीसँग छैनन्। भन्न लायक कुराहरू गर्दाखेरि अब अस्ट्रेलियामा भयो, विद्यार्थीहरूका लागि चाहिँ यहाँ गैर-आवासी नेपाली सङ्घले फन्ड रेज गरेर काम गरिरहेछ। तपाईँको इस्ट युरोपतिर जस्तो पोर्चुगलतिर हामीहरूले खाना बस्नका आवश्यक परेका साथीहरूलाई कन्ट्याक्टमा आउनुहोस् भनेर सकेको राहत पुर्याइरहेका छौँ। मिडल इस्टमै पनि युएईमा जस्तो तपाईँको झन्डै 1500-2000लाई हामीले राहत बाँडिसकेका छौँ। जसको खानापिनाको अवस्था असहज छ। कतारमा चाहिँ अब कतार सरकारकै तर्फबाट दिएका च्यारिटीहरू हामीहरू बाँडिरहेका छौँ। हामीहरूले फन्ड रेज गरिरहेका छौँ। विदेशमा भएका नेपालीहरूलाई परेको आवश्यकता र सूचना अनुसार गरेका छौँ। अब अर्को रह्यो डाटा कलेक्सनको बारेमा तपाईँलाई कुनै पनि मुलुकले क्लियरली डाटा दिएको छैन। दुईटा अवस्था छन्। पहिलो अवस्था भनेको तपाईँको देशहरूले एक्सप्याट्रिएट भनेर मात्रै दिइरहेको छ। हाम्रो एम्बेसीहरूलाई आउने सीमित जानकारी अनुसार अहिले भन्यो भने मिडल इस्टमा 77 जना चाहिँ इन्फेक्टेड अझै पनि छन् र उहाँहरू हस्पिटलमा हुनुहुन्छ। जस्तो विभिन्न देशहरूमा हुनुहुन्छ, तर उहाँहरू कसैले पनि त्यसरी डाइरेक्टली डाटा चाहिँ फलानु मुलुकको भनेर दिनुभएको छैन। हाम्रा नेपालीहरू पनि नेपाली मुलुकका विदेशी नागरिकहरू हुनुहुन्छ, उहाँहरूको डाटा आउँदा नेपाली भनेर आउँदैन। त्यहाँ पनि सूचना
सर कम्युनिटीबाट लिने उहाँले। ठिक छ, मेरो प्रश्न के हो भने अरू बेला जति धेरै भिजिबिलिटी अथवा जति धेरै मान्छेहरूले थाहा पाउँछन् एनआरएनका बारेमा अरू गतिविधि तपाईँहरूको महाधिवेशनको चुनावमा उठ्ने भन्ने लगायतका कुराहरू, तर यो विपदका बेलामा जोखिममा पर्दा चाहिँ तपाईँहरू प्रवासमा बस्ने नेपाली दाजुभाइको घर दैलोमा कति पुग्न सक्नुभयो? तपाईँसँग हामीले यति 20,000 मान्छे अथवा यति मान्छेलाई हामीले चाहिँ स्क्यान गऱ्यौँ, यिनलाई असहज अवस्था थियो, हामीले यति मूल्य बराबरको सहयोग गऱ्यौँ, यो देशमा यति सङ्ख्यालाई हामीले राहत बाँड्यौँ भन्ने कुनै तथ्याङ्क पनि छ कि जस्तो लागेर सोधेको। अन्त्यमा फेरि तपाईँलाई म सोध्ने छु कि काहीँ कुनै प्रदेशको भूमिमा असहज अवस्थामा परेको, ज्यान गुमाउन आँटेको अथवा निरीह बसेको कुनै नेपालीले तपाईँहरूले कहाँ कसरी सम्पर्क गर्ने र तपाईँले वास्तवमा कसरी उद्धार गर्नुहुन्छ, म त्यसमा आउँछु, तर म न्युयोर्क जान चाहन्छु उर्गेनजीकोमा, जहाँ उहाँहरूको संस्था युनाइटेड शेर्पा एसोसिएसन अथवा शेर्पा किदुकले न्युयोर्कको सरकारसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर नेपाली दाजुभाइहरूका लागि काम गरेको प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो। उर्गेनजी, मलाई थप भनिदिन सक्नुहुन्छ कि फेरि पनि म तपाईँकोमा आएँ कि न्युयोर्क फेरि अत्याधिक बढी हस्पिटालिटी पनि अफिस, पसल, रेस्टुरेन्ट जहाँ अति धेरै नेपाली विद्यार्थीहरू निर्भर थिए, ती एकाएक बन्द भइसकेपछि गाह्रो भएका ती विद्यार्थीहरूलाई सहयोग गर्न तपाईँको संस्थाले कस्तो खालको स्वयंसेवकहरू परिचालन गर्नुभएको छ? अनि अस्थायी रूपमा तपाईँले अहिले तत्काल उनीहरूलाई आवश्यक खाद्यान्न, औषधि उपचारहरू कसरी उपलब्ध गराउनु भएको छ र दीर्घकालीन रूपमा त्यसरी तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ भनिदिनुहुन्छ? यो एनआरएनले पनि सिकोस् बरु। हामी कसरी गरिरहेका छौँ भन्दाखेरि, एक चाहिँ हामीले समस्यालाई दुई भागमा विभाजन गरेका छौँ। एउटा चाहिँ तत्काल समाधान गर्नुपर्ने समस्या र दोस्रो चाहिँ अलिकति लामो दीर्घकालीन समस्यालाई हेरेर। दीर्घकालीन समस्यालाई चाहिँ हामीले कसरी एड्रेस गर्ने भन्ने पोलिसी मेकिङमै छौँ, अहिले सरसल्लाहमै छौँ। शेर्पा किदुकले अहिले हाम्रो भूको अध्यक्षहरूको एउटा टिम बनेको छ, यो कोभिड-19 एगेन्स्ट कोभिड-19 भन्ने भूको अध्यक्षहरूको टिम हाम्रो संस्थापक अध्यक्ष श्री सुनाम शेर्पा दाईको चाहिँ नेतृत्वमा। र हामी आफैले गर्ने र नेपाली संस्थाहरूसँग समन्वय गरेर गर्ने र सरकारसँग समन्वय गरेर गर्ने विभिन्न कामहरू छन्। हामी आफैले गर्ने चाहिँ अब हामीले यो चाहिँ एउटा विपदको समय हो। यो विपदको समयमा हामीले वार्ता गरेर, छलफल गरेर, मिटिङ मात्रै गरेर बस्ने समय होइन। मिटिङ आफ्नो ठाउँमा छँदैछ, तर हामी एक्सनमा जानुपर्ने समय भएको हुनाले हामीले तत्काल $10,000 विनियोजन गरेर हाम्रो स्रोतबाट, हाम्रो शेर्पा किदुकको आफ्नै स्रोतबाट, हामीसँग भइपरि आउने फन्ड छैन, त्यसको आकस्मिक कोष छैन, जुन एनआरएनसँग आकस्मिक कोष छ, इमर्जेन्सी फन्ड छ, हामीसँग छैन। तर $10,000 आफै इनिसिएट गर्नुभयो तपाईँले? शेर्पा किदुकको तर्फबाट $10,000 विनियोजन गरेर हामीले काम इनिसिएट गऱ्यौँ। हामीले चाइनाबाट हुन्छ कि कुनै सामान चाइनाबाट मगायौँ, कुनै कोरियाबाट, कुनै भियतनामबाट, र यहाँ अमेरिकाभित्र पनि पाइने सप्लायर्सहरूबाट पनि हामी सामानहरू मगाएर एउटा केयर प्याकेज बनायौँ। त्यो केयर प्याकेजमा चाहिँ के हुन्छ त भन्दा तत्काल खानुपर्ने बिरामी भएको ज्वरो आउँदाखेरि खानुको लागि त्यहाँनिर टाइलेनोल्स हुन्छ, त्यहाँनिर मास्क हुन्छ बाहिर जाँदाखेरि लगाउनको लागि, ह्यान्ड सेनिटाइजर हुन्छ। यो कुरा किन चाहियो त भन्दाखेरि बजारमा मास्क छैन, ह्यान्ड सेनिटाइजर छैन, टाइलेनोल छैन, थर्मोमिटर छैन। यस्तो कुराहरूको प्याकेज बनाएर मास्क, सेनिटाइजर, ग्लोभ्स अनि थर्मोमिटर र टाइलेनोल, यी 5वटा कुराको केयर प्याकेज बनाएर चाहिँ हामीले घर दैलोमा पुर्याउने काम गऱ्यौँ हाम्रो भलिन्टियर्सहरू थ्रुबाट। र अर्को कुरा चाहिँ जो कोभिड-19 को चाहिँ पोजिटिभ भएका फ्यामिलीहरू चाहिँ क्वारेन्टिनमा बस्नु भएको छ, उहाँहरू बाहिर ग्रोसरी गर्न जाने, किनमेल गर्न जान सक्ने अवस्था छैन। उहाँहरूको चाहिँ दैलोमा उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ सागसब्जीहरू, फलफुल पनि किनेर लगेर पुर्याउने गरेका छौँ। र अब यो चाहिँ तत्कालको एक्सन, तत्काल चाहिने कुराहरू चाहिँ अहिले टाउको दुखेको छ भने हामीले चाहिँ प्लान बनाएर चाहिँ हामी पैसा उठाउँदैछु भनेर त भएन। आजै खानुपर्ने खाना हामी यहाँ पैसा उठाउँदैछौँ, महिना दिनपछि ल्याउँछौँ भन्नु त भएन नि। हामी एक्सनमा तत्काल गर्ने काम चाहिँ हामीले यसरी गरेका छौँ र यसमा हामीलाई धेरै सहयोग पनि प्राप्त भएको छ। र दोस्रो चाहिँ हामी आफैले गर्न सक्ने चाहिँ हो। दोस्रो चाहिँ हामीले यहाँका अन्य नेपाली संस्थाहरूसँग पनि सहकार्य गरेर हामीले एउटा कोरोना सचेतना तथा सहयोग समूह भन्ने गठन भएको छ, त्यससँग उहाँहरूसँग पनि सहकार्य गरेर
चाहिँ काम गरिराखेका छौँ। त्यहाँ पनि फन्ड रेज हुँदैछ स्पेसली स्टुडेन्टहरूको लागि। र हामीले यहाँको गभर्मेन्टहरू सिटी गभर्मेन्टबाट हुने जति पनि सुविधाहरू हामीले सकेसम्म हामीले दिलाउने प्रयत्न गरेका छौँ। स्टेट गभर्मेन्टसँग फेडरल गभर्मेन्टसँग पनि, स्टेट गभर्मेन्टसँग पनि यहाँको स्टेट एसेम्ब्लीहरूसँग यहाँको स्टेट सेनेटरसँग सहकारी चाहिँ मिटिङ गऱ्यौँ, वार्ता गऱ्यौँ। हामीले चाहिँ विभिन्न मागहरू राखेर चाहिँ अन्तर्क्रिया गऱ्यौँ, हाम्रा मागहरूलाई त्यहाँ राख्यौँ भने फेडरल गभर्मेन्टमा पनि यहाँ चाहिँ कङ्ग्रेसम्यानहरू थ्रुबाट हामीले मागहरू पठाएका छौँ। सिटी गभर्मेन्टसँग हाम्रो डेली करेस्पोन्डेन्स हुन्छ, त्यसरी भइराखेको छ। र अहिले हामी के गर्दैछौँ भने थप त्यसभन्दा पहिले चाहिँ हामी पीडितहरूको परिवारलाई अहिले तत्काल चाहिने के छ त बाहिर किनमेल गर्न जान नसक्ने अवस्थामा चाहिँ किसिम खानाको समस्या सबभन्दा ठुलो छ। र खानाको लागि चाहिँ यहाँ विभिन्न नेटवर्कहरू छन्। पहिलो त सिटीले मेयर्स अफिसले घर दैलोमा खाना पुर्याउने एउटा प्रोग्राम छ, त्यो चाहिँ एप्लाई गर्नको लागि nyc.gov/getfood भन्ने चाहिँ वेबसाइटबाट। म त्यहाँको लोकल गभर्मेन्टमा भन्दा पनि तपाईँहरूको काम सोधिरहेको छु। तपाईँ मलाई एउटा सिधा भनिदिनुहोस्, तपाईँहरूले त्यहाँको NRNA-सँग कुनै समन्वय गर्नु भएको छ? न्युयोर्कमा NRNA-ले के गरिरहेछ भनिदिन सक्नुहुन्छ? NRNA को सवालमा भन्नु पर्दाखेरि म के भन्न चाहन्छु भने भाषामा सुन्छ मेरो कान बुझ्दै भने जस्तो लाग्छ मलाई चाहिँ। NRNA-सँग इमर्जेन्सी फन्ड छ, उहाँहरूसँग अडिट इमर्जेन्सी फन्ड पनि छ, उहाँहरूले फन्डेज पनि गरिरहनु भएको छ। तर न्युयोर्कलाई चाहिँ खास गर्यो भने पर्याप्त चाहिँ सहयोग पनि पाउन सकेको छैन। भन्दै गर्दाखेरि हिजो मात्रै NRN को चाहिँ अध्यक्षज्यूले हामीलाई $500 को चेक चाहिँ इमेल गर्नु भएको रहेछ, प्राप्त भएको छ हामीलाई। जम्मा $500 को चेक NRNA शेर्पा किदुकलाई। र न्युयोर्कको चाहिँ NRNA न्युयोर्क च्याप्टर अलि सक्रिय छ। यसभन्दा पहिले सुरुकै दिनबाट न्युयोर्क च्याप्टरका साथीहरू चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ घर दैलोमा उहाँहरूले पनि टाइलनल पुर्याउने, मास्क सेनिटाइजरहरू पुर्याउने, ग्रोसरी पुर्याउने काम उहाँहरूले पनि गरिरहनु भएको छ। र उहाँहरूलाई न्युयोर्क च्याप्टरलाई भनेर चाहिँ केन्द्रबाट NCC-बाट चाहिँ $3,300 छुट्याइएको छ। त्यो पनि न्युयोर्क च्याप्टरलाई पनि त्यो पर्याप्त भएन। शेर्पा किदुकलाई पनि उहाँहरूले $500 दिनुभएको छ। खास उहाँहरूको एउटा क्षमता अनुसार चाहिँ अलि धेरै गर्न सक्नुहुन्थ्यो। हाम्रो जुन एउटा अपेक्षा छ त्यो त्यस अनुसार चाहिँ भएन भन्ने चाहिँ विचार। ठिक छ, म आउँछु। तपाईँको NRNA-सँग जस्तै नेपाली दूतावाससँग कस्तो समन्वय छ अथवा दूतावासले न्युयोर्क लगायत अमेरिकाका क्षेत्रहरूमा कसरी काम गरेछ म पछि आउँछु उर्गेनजी। फेरि एकचोटि म फर्केर DB छेत्रीजीकोमा जान चाहन्छु। उहाँ प्रवासी नेपालीहरूको सबैभन्दा ठुलो नेटवर्क NRNA को इन्टरनेसनल कमिटीको स्पोक्स पर्सन हुनुहुन्छ। DB छेत्रीजी, तपाईँ उर्गेनजीले भने जस्तै यति ठुलो संस्था जुन बेला बाह्रैमासी तपाईँहरूको यति धेरै तामझाम हुन्छ, यो विपदको बेलामा त्यो $200-400 छर्ने कनिका छरे जस्तो छर्ने मात्रै काम भएको छ कि वास्तविक रूपमा तपाईँहरूको अन्तर्देशीय शाखाहरूमा साँच्चै समन्वय छ? साँच्चै उर्गेनजीको एउटा संस्थाले न्युयोर्कमा $10,000बाट सुरु गरे, सुरुवातको फन्ड थियो। आजसम्म उहाँहरूको गतिविधि हेर्दाखेरि तपाईँलाई अलिकति के अनुभूत हुन्छ कि हामी अझै बृहत स्केलमा जान सक्यौँ, समन्वयको अभाव छ अथवा अरू के छ लिमिटेसन्सहरू? तपाईँलाई म एउटा कुरो अलिक क्लियरली नै के भन्न चाहन्छु भन्दा नि एउटा सिटीमा एउटा सङ्गठनको एउटा ठाउँमा गर्नु या त्यहाँको कम्युनिकेसनको लेभल कस्तो हुनु भन्ने कुरा अर्कै हो। गैर आवासीय नेपाली सङ्घले झन्डै आफ्नो 80वटा देशमा आफ्नो च्याप्टरमा फन्ड त्यही NCC-हरूले फन्ड रेज गरेरै उहाँहरूसँग रिच आउट गर्ने काम पनि गरेको छ, पहिलो कुरो। दोस्रो कुरो, नेपाल मातृभूमिलाई पनि हामीहरूको चाहिँ एउटा तर DBजी मलाई पोइन्टमा भनिदिनुहोस्, लार्जर मलाई तथ्याङ्कमा भनिदिनुहोस्। जसरी उर्गेनजीले भन्नुभयो कि संसारको एपिसेन्टर कुनै एउटा सहरको रूपमा नलिनु होला, अमेरिकाको न्युयोर्क कोरोनाले सबभन्दा बढी गाँजेको ठाउँमा उर्गेनजीले उदाहरण दिनुभयो कि लासामा सुन छ, कान मेरो बुझ्छ। उहाँ जस्ता दर्जनौं अरू संस्थाहरूले त्यहाँ काम गरिरहेका छन्, तर NRNA को प्रोपर उपस्थिति देखिएन भनेर उहाँले यो संकेत गरिसकेपछि अरू सहरहरूको अरू मुलुकको हालत के होला? त्यो सुधार्ने पक्षमा कुरा गरौँ। होइन, सुधार्ने नै हो। सुधार्ने त्यस्ता काहीँ कमी कमजोरीहरू छन्, हामीहरू रिच आउट गर्न सकेको छैन। उहाँहरू आउनुभयो भने त्यहाँ पुग्नुपर्छ, किन नेपाली समग्र नेपालीलाई गर्ने हो। होइन भने हाम्रो कोरिया एउटा देशले चाहिँ तपाईँको झन्डै $1,60,00,000 चाहिँ डोनेसन उठाएर व्यक्ति उठाएर अहिले नेपाल सरकारलाई नै हामीले 2 करोड प्लसको चाहिँ राहत पुर्याएका छौँ। विभिन्न देशमा कुनै पनि देशमा नेपाली भोको पर्छ भन्ने थाहा पोको पर्छ, हामीहरू रिच आउट गर्नेसम्म पुगेका ठाउँमा हामीले
कुनै पनि ठाउँमा छोडेका छैनौँ। तपाईँको अस्ट्रेलियामा हाम्रो आफ्नै फन्ड रेज गरेर हामीहरूले स्टुडेन्टलाई कुनै पनि आपत परेको खण्डमा हामी छौँ भनेका छौँ र त्यहाँ अब तपाईँको नम्बरै भन्दा के 165 जना मात्रै मान्छेहरू हामीसँग सम्पर्कमा आएर बिमार भएका भन्ने अथेन्टिकेट डाटा एम्बेसीहरूबाट पाएका 165 जना मात्रै छन्। तर हामी भन्छौँ हजारौँमा नेपालीहरू परेका छन् र हामीहरू नपुगेका होइनौँ, पुग्न चाहँदैनौँ होइन, हामीहरूसँग इनफ फन्ड पनि छ उद्धारको लागि। मलाई सजिलो गरौँ, तपाईँहरूको मेकानिजम के छ? कस्तो मेकानिजम? कुनै मुलुकमा कुनै एउटा विद्यार्थीले आफू जस्तै विद्यार्थी सहयोग खोजिरहेछ, ऊ सङ्कटमा पर्यो, सामान्य विधि भनिदिनुहोस्। कुनै यो कार्यक्रम हेरिरहेको कुनै एउटा मान्छेले घरको बैठकमा अथवा टोलमा, अर्को छिमेकमा, अर्को कोही असहज अवस्थामा छ, उसले थाहा पाएको छ, तपाईँहरूकोमा आइपुग्ने विधि के हो भनिदिनुहोस् न। तपाईँहरूलाई म सबैलाई जतिजनाले देख्नुहुन्छ सुन्नुहुन्छ तपाईँ मार्फत उहाँहरूलाई के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घको हर देशमा च्याप्टर छ। त्यो च्याप्टरले पनि आफ्नो क्षेत्र अनुसारको लोकल च्याप्टरहरू बनाएको छ। ती लोकल च्याप्टरहरूको नम्बरमा समिति बनाएर नम्बरहरू हामीले फ्लोट गरेका छौँ, हामीहरूका वेबसाइटमा गरेका छौँ। हर देशमा तपाईँको कन्ट्याक्ट पर्सन विथ समिति कमिटी इमिडिएटली रिस्पोन्स गर्न भनेर बनाएका छौँ। हर 80वटा देशमा जहाँ पनि तपाईँले खोज्न सक्नुहुन्छ र त्यहाँ रिच आउट गर्न सक्नुहुन्छ, एउटा कुरो। दोस्रो कुरो, हामीले नेपालमै भएको सचिवालयमा विश्वभरिबाट कहीँ पनि कन्ट्याक्ट गर्नु पर्यो भने 24 घन्टे हेल्पलाइन सेवा जम्मा सुरु गरेका छौँ। त्यहाँ पनि विभिन्न कम्युनिकेसनहरू भइरहेका छ। त्यो कहाँ छ, कसरी भेटिन्छ? कुनै वेबसाइट छ? कुनै वेबसाइटमा हाम्रो आधिकारिक फेसबुक च्यानलमा, हाम्रो वेबसाइटमा त्यहाँ नम्बरहरू हामीले गरेका छौँ। न्युजबाट पनि हामीले सर्कुलेसन गरेका छौँ। कर्मचारी खटाएर 24 घन्टा हेल्पलाइन हामीले सुरु गरेका छौँ। तपाईँलाई नम्बरै म सबै नम्बरहरू पनि पठाइदिन सक्छु। सबै देशका पनि अब हामीले जम्मा गरेर पठाइदिन सक्छौँ उहाँहरूलाई। तर आफू बसेको देशमा रिपोर्ट गरेको खण्डमा नगर्दै हामीहरू पुगिराखेका छौँ कतिपय ठाउँमा। जस्तो मिडल इस्टमै कुरा गर्नुहुन्छ भने नि यहाँको लोकल गभर्मेन्टसँग मिलेर हामीहरू अनाउन्समेन्ट गर्दै हिँडेका छौँ आफ्नो भाषामा। तपाईँको डाटा कलेक्सन गर्दैछौँ। जस्तो युएमा हाम्रा साथीहरू पुलिससँग मिलेर चाहिँ डाटा कलेक्सन गरिराख्नु भएको छ। गोवाका तर्फ हामीहरू राहत मारिराखेका छौँ, अनाउन्समेन्ट गरिरहेका छौँ। ओमानमा हामी समिति बनाएर लागेका छौँ। विश्वभरि कुनै पनि देशमा गैर आवासीय नेपाली सङ्घलाई यस्तो समस्या पर्यो भनेर आउँछन् र हामीसँग आइपुग्छ भने उहाँहरू निराश भएर फर्किनु पर्दैन। यो तपाईँलाई ग्यारेन्टी लिएर म भन्छु। दिदीजी अलिकति व्यवहारिक पक्षमा जाउँ। म मेरो कार्यक्रममा अलिकति व्यवहारिक पक्षलाई जोड दिन्छु कि तत्काल एक्सनमा जानु पर्यो भने के गर्ने भनेर मेरो एउटा मात्रै सिम्पल प्रश्न। हामीहरूले हाई लेभल कमिटी बनाएर मेरो प्रश्न बुझिदिनुहोस्। मेरो प्रश्न कहाँ के गरेका छन् भन्दा पनि मेरो सिधा प्रश्न, अहिले तपाईँको एक्जिक्युटिभ बडीका कसैलाई अथवा सङ्कट परेर कसैलाई खोज्नु पर्यो भने सुन्दै सजिलो होस्, म अहिले तपाईँलाई कम्प्युटरमा खोज्न सक्छु। तपाईँको पेजको नाम के हो, तपाईँको टोल फ्री नम्बर के हो भन्न सक्नुहुन्छ? nrna.org हो हाम्रो। ओके, र तपाईँलाई म nrna.org मा मैले लगइन गरेँ भने तपाईले पनि त्यहाँ तपाईँलाई सम्पर्क गर्न सक्छन् र आफ्नो समस्या बताउन सक्छन्। हो, त्यो पनि हो। हर एनसीसी का आफ्ना फेसबुक पेज छन्। हर एनसीसी, हर नेसनल कोअर्डिनेसन काउन्सिलका आफ्ना फेसबुक पेजहरू छन्। ती पेजहरूमा हामीहरूले चाहिँ सबै ठाउँको सबै देशका चाहिँ त्यस्ता कम्युनिकेसन गर्नुपर्ने नम्बरहरू फ्ल्यास गरेका छौँ। र हाम्रो फेसबुक पेज छ एनआरएनए, र त्यो पेजमा हामीहरूले सबै अपडेट गरेका छौँ। न्युजका मार्फत पनि दिएका छौँ। हुन्छ, म लन्डन जान चाहन्छु। पवन कणेलजी हुनुहुन्छ त्यहाँ। पवनजी, तपाईँहरूको त्यहाँ चाहिँ एनआरएनएसँग केही त्यस्तो समन्वय छ? तपाईँहरूले त्यहाँ देख्नु भएको छ एनआरएनए कसरी काम गरिरहेछ? इन्टरनेसनल विद्यार्थीको सन्दर्भमा नेपाल एम्बेसीले अफिसियली अपोइन्ट गरेको अर्गनाइजेसन मर्जिङ नेप्सक्स हो। र मर्जिङ नेप्सक्समा बेलायतमा 110वटा युनिभर्सिटी मध्ये 60वटामा हाम्रा अफिसियल एम्बासडर्सहरू पोइन्ट अफ कन्ट्याक्ट हुनुहुन्छ र 25-30वटामा अनअफिसियल एम्बासडर्सहरू हुनुहुन्छ। त्यसैले 85-90वटा युनिभर्सिटीमा हाम्रो सिधै सञ्जाल भएको हुनाले एम्बेसीलाई पनि उहाँहरूले पनि त्यो आधारमा पनि हामीलाई चाहिँ यो रिस्पोन्सिबिलिटी दिनुभएको। म आउँछु एनआरएनएको विषयमा। हामी विभिन्न सङ्घ संस्थाहरू र नेपाल एम्बेसीसँग लिएज गरेर यो काम गरिरहेका छौँ। हामीले फन्ड रेजिङ पनि सुरु गरिसक्यौँ। एनआरएनएहरू उहाँहरूको पनि फेरि आफ्नै खालको इन्टरनेसनल विद्यार्थीले हल्का इन्डिपेन्डेन्ट रूपमा आफ्नै तरिकाले हेल्प गर्ने भनेर कुनै डिरेक्ट कोलाबोरेसन चाहिँ छैन। अहिलेको अवस्थामा चाहिँ मर्जिङ नेप्सक्स, एम्बेसी र सङ्घ संस्थाहरू, अरू अन्य सङ्घ संस्थाहरू चाहिँ सँगै काम गरेको इन्टरनेसनल विद्यार्थीको सन्दर्भमा र एनआरएनएहरूको चाहिँ
हल्का छुट्टै पाटोमा चाहिँ उहाँहरूले आफ्नै तरिकाले इन्डिपेन्डेन्ट रूपमा काम गरेको पाइन्छ। अहिले फन्डरेजिङको हिसाबमा चाहिँ एनआरएनए भन्दा मर्जिङ नेपसक्स नै अगाडि छ तथ्याङ्क अनुसार। त्यसको बारेमा प्रियङ्काजीले पनि जोड्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई कस्तो लाग्छ भने यो विषय राहत सङ्कलन र वितरणको मात्र नभएर यहाँ चाहिँ अन्य युनिभर्सिटीको एक्सपर्टिज चाहिनुपर्ने मेन्टल हेल्थ, फिजिकल हेल्थ, विद्यार्थीले विद्यार्थीको समस्या बुझ्न सक्ने र यो टाइम पनि दिनुपर्ने राहत मात्र नभएर, किनभने उहाँहरूका प्रश्नहरू त अन्य छन् युनिभर्सिटीसँग सम्बन्धित। त्यसैले चाहिँ त्यो एक्सपर्टिज मर्जिङ नेपसक्ससँग अलिक धेरै भएको हुनाले, विद्यार्थीकै सञ्जाल भएको हुनाले त्यो चाहिँ रिस्पोन्सिबली एम्बेसीबाट चाहिँ मर्जिङ नेपसक्स आएको छ र काम पनि त्यही अनुसार बढेको छ। एनआरएनए को एक्टिभिटिजहरु के भइरहेछ लन्डनमा पर्टिकुलरली? त्यो कुरा त्यति धेरै भिजिबल छैन, किनभने उहाँहरूले इच्छा शक्ति नभएको होइन, तर मेरो मूल्याङ्कन अनुसार थोरै कसरी त्यो डेटा पनि हल्का डेटा कलेक्सनदेखि लिएर काम गर्ने सिस्टम इम्प्लिमेन्टेसन र एनआरएनए भित्रका कम्प्लेक्सिटी भएको हुनाले त्यो गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि त्यो भित्र त्यहाँ पारित हुन थोरै कम्प्लिकेटेड भएको हुनाले त्यो इमिडिएट एक्सन नआएको हो कि कोलाबोरेसन उहाँहरूको पर्टिकुलर तपाईहरुसँग कोलाबोरेसन गर्ने अथवा एम्बेसी अफिससँग त्यस्तो केही छ प्रयत्न? उहाँहरूलाई आह्वान हामीले खुल्ला आह्वान गरेको हो। गैर आवासीय नेपाली सङ्घ तथा अन्य संस्थाहरू पनि हामीसँग कोलाबोरेट गर्नु पर्यो इन्टरनेसनल विद्यार्थीको विषयमा भनेर, तर उहाँहरूको चाहिँ यस विषयमा चाहिँ अलि छुट्टै तरिकाले विद्यार्थीले आफ्नै ढङ्गले आफ्नै डेटा अनुसार आफ्नै तरिकाले राहत वितरण गर्ने भनेर कुनै डिरेक्ट काम चाहिँ एनआरएनसँग गरिएको छैन अहिलेलाई चाहिँ। ठीक छ प्रियङ्काजी तपाईलाई इङ्गित गर्नुभयो, पवन कणेलजीले तपाईँ कोषाध्यक्ष हुनुहुन्छ मर्जिङ नेपसक्सको, तपाईँ उहाँले भन्दै हुनुहुन्छ कि तपाईहरुको एक्टिभिटिज एनआरएनए को भन्दा बढी छ, तर लाग्थ्यो कि बेलायतको एनआरएनए भनेको वान अफ द सबैभन्दा ठुलो च्याप्टर होला, उसको बढी एक्टिभिटिज हुनुपर्ने जस्तो लाग्छ। सबैभन्दा विद्यार्थीहरू अप्ठ्यारो परेको, जोखिम मोलेको अवस्था पनि त्यही हो। जागिर गुमाएको, हस्टेलमा बस्न नपाएको, भाडा तिर्न नसकेको प्रशस्त विषयहरूमा एनआरएनएले सम्बोधन गर्न सकेका छैन। मैले चाहिँ एनआरएनएलाई पछि जोड्छु। मैले देखेको अहिलेको विद्यार्थीहरू जो चाहिँ एन्ड अफ फेब्रुअरी मार्च लाइक आइपुग्नु भयो, उहाँहरूको सबभन्दा मेन प्रब्लम त के छ भने उहाँहरू एकदम अनफेमिलियर सिचुएसनमा आउँदै प्रब्लममा पर्नु भयो के। आउनुभयो कसरी सिस्टम वर्क गर्छ, कसरी एनआई एप्लाई गर्ने हो, कसरी जिपीसँग रेजिस्टर, कतिजना विद्यार्थीहरू त डक्टरसँग पनि रेजिस्टर हुनु हुँदैन। त्यो सिचुएसनमा उहाँहरूलाई फन्डिङ हो इम्पोर्टेन्ट छ, चाहिएको बेलामा रिलिज गरिदिन पर्छ, तर त्यो भन्दा पनि उहाँहरूसँग कुरा गरेर टाइम लिएर सिकाउनु पर्ने, लाइक प्रपर एडभाइस दिन पर्ने पनि जरुरी छ। त्यसको लागि रिसोर्सेसहरू चाहिन्छ, एक्सपर्टिज पनि चाहिन्छ। त्यो मर्जिङ नेपसक्ससँग छ अहिलेको हिसाबमा, किनभने हामी मोस्ट अफ अस फ्रीमा काम गर्छौँ लाइक भोलिन्टरी। अनि त्यसपछि अर्को कुरा के पनि हो भने हामी यङ प्रोफेसनल स्टुडेन्टहरू छौँ, भर्खर युनिबाट ग्रेजुएट भन्छौँ, त्यहाँको सिस्टमहरू कस्तो छ त्यो हामीले बुझेका छौँ। अनि म कोषाध्यक्ष भएको हिसाबले फन्ड रेजिङ कसरी सुरु गरियो र अरू संस्थासँग कसरी कोलाबोरेट गरिएको छ भन्ने हिसाबमा चाहिँ हामीले सुरुमा चाहिँ फन्ड रेजिङ नै सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन, पहिला प्रब्लम आइडेन्टिफिकेसन हो। हामीले सुरुमा अर्ली स्टेजमा कति फन्ड रेज गर्ने भन्ने पनि आइडिया नहुँदै फन्ड रेज गर्न उपयुक्त हुँदैन भन्ने हिसाबले ओके अलिकति पहिला एक स्टेप ब्याक जाम, प्रब्लम आइडेन्टिफिकेसन गरौँ भनेर हेल्पलाइन हामीले इमिडिएट लन्च गऱ्यौँ। त्यसपछि कल ब्याक गर्न थाल्यौँ। अनि प्रब्लम बुझ्दै जाँदाखेरि होइन फन्ड पनि चाहिने भयो है भनेपछि हामीले संस्थाकै हिसाबले हाम्रै कमिटीबाट पैसा उठाइयो। हाम्रो इन्टरनल हामी सबै स्टुडेन्टहरू हो, हामीले लगभग 4000 पाउन्ड हामीले भित्रैबाट उठाइयो। त्यसपछि अब चाहिँ नपुग्ने जस्तो भयो भन्ने भएपछि अरू संस्थाहरूसँग पनि रिच आउट गरियो, मिटिङ गरियो, अरू संस्थाहरूलाई बोलाइयो। हाम्रो यस्तो यस्तो छ, हाम्रो फाइन्डिङ्सहरू यो छ, हजुरहरू हामीसँग कोलाबोरेट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने लेट्स वर्क टुगेदर। हजुरहरूबाट पनि हामी सल्लाह पनि लिन्छौँ, कुरा पनि सुन्छौँ, फन्ड मात्र ठुलो कुरा होइन, अनि सँगै काम गरौँ भन्ने हिसाबले संस्थाहरूलाई आह्वान गरियो। अनि धेरै जसो बेलायतमा हुनुभएका एक्टिभ संस्थाहरू हामीसँग सपोर्ट गर्न पनि आउनुभयो, एडभाइसदेखि लिएर फाइनेन्सियल रूपमा पनि हामीलाई हाम्रो फन्डमा पैसाहरू ट्रान्सफर गरिदिनु भयो। त्यही अनुसारले काम भयो। अनि एनआरएनएको विषयमा जोड्नु पर्दा पवन दाईले भन्नुभएको जस्तै मैले पनि भिजिबली एक्टिभ खासै केही देखेको छैन, तर उहाँहरू एभ्री डे जस्तो मैले लास्ट विक देखिरहेको थिएँ। अहिले त खासै हेर्न भ्याएको छैन। फेसबुक लाइभ गर्नुहुन्छ, मिटिङहरू गरिरहनुहुन्छ एभ्री डे जस्तो।
जे सोसल मिडियामा त एक्टिभ नै हुनुहुन्छ तर भित्रको काम देखाउने बेला आएपछि देखाउनुहुन्छ होला भन्ने आशा छ। ठीक छ, धन्यवाद। म अस्ट्रेलियातिर झर्न चाहन्छु। म्याक्स हुनुहुन्छ, भिजन फर मोटिभेसन सिडनीमा हुनुहुन्छ। म्याक्सजी मलाई भनिदिनुहोस् त्यहाँ चाहिँ के छ? त्यहाँ चाहिँ अरू तपाईँहरू जस्तै अरू संस्थाहरू कति क्रियाशील छन्? एनआरएनले कसरी काम गरिरहेछ? सबैभन्दा ठुलो संस्था नेपाली दूतावास कहाँ छ, के गर्दैछ? अस्ट्रेलियाको केसमा भन्नु पर्दाखेरि चाहिँ मलाई लाग्छ नेपाल एम्बेसीदेखि लिएर सबै अरू कम्युनिटी अर्गनाइजेसनहरू पनि यो केसको लागि एक्टिभ नै भएको देखिन्छ। एक्टिभ भनेको सोशल मिडियामा फोटो मात्रै हालिरहेछन् कि काम पनि भइरहेछ? अब एनआरएनको चाहिँ प्रोसेस अलिक लामो हुन्छ किनभने अलरेडी रिसोर्स भएको अर्गनाइजेसन र अलिकति फाइनेन्सियली पनि स्टेबल भएको अर्गनाइजेसन। अब उहाँहरूले चाहिँ फेरि पनि फन्ड रेज गर्ने अनि त्यहाँदेखि फन्ड रेजहरू गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ राहत वितरण पनि गरिराख्नु भएको छ। अब कसरी गर्नु भएको छ, कसरी ट्र्याकिङ गर्नु भएको छ, कति स्टुडेन्टहरूबाट चाहिँ अलिकति त्यसको बारेमा अलिकति हल्का हल्का कम्प्लेन पनि आइरहेको जस्तो अवस्था छ होइन। अब यसमा अब हाम्रो केसमा चाहिँ भन्नु पर्दाखेरि कम्प्लेन कस्तो आएको? आफै हजुर कम्प्लेन कस्तो आएको छ उहाँहरूको बारेमा? कम्प्लेन चाहिँ अलिकति उहाँहरूले चाहिँ यो डाटाहरू अलिकति बढी कलेक्सन गर्नु भएको छ। अलिकति चाहिँ सिरियसली डकुमेन्टेसनहरू जस्तो पासपोर्ट नम्बरहरू पनि मागेको भनेर चाहिँ कम्प्लेन आइराखेको छ केही विद्यार्थीहरूबाट होइन। अनि उहाँहरूले प्याकेजहरू गरिराख्नु भएको छ। उहाँहरूले त्यसलाई नगरेको भन्नु मिल्दैन, दे आर डुइङ रियली गुड होइन। अब त्यो लगायत अरू कम्युनिटी अर्गनाइजेसनहरूले पनि धेरै राम्रोसँग काम गरेको जस्तो लाग्छ विद्यार्थीको हकहितमा, किनभने अहिले विद्यार्थीलाई नै यहाँ बढी समस्या भएको अवस्था छ। र यसमा मेन रोल मोडल भनेको चाहिँ नेपाल एम्बेसीकै डिरेक्सनमा सबैले काम गरेको जस्तो लाग्छ। र हामी पनि एउटा विद्यार्थीको अर्गनाइजेसन र विद्यार्थीले चाहिँ हामीले जुन एउटा प्रोजेक्ट चलाइराखेको छौँ मिल फर मेट, एउटा साथीलाई खाना सेयर गर्ने भनेर सुरुमा हामीले चाहिँ सुरु गर्दाखेरि अलिकति कम्प्लिकेटेड भएको थियो, गाह्रो भएको जस्तो लाग्थ्यो। तर अब अहिले चाहिँ विभिन्न नेपाली भन्दा पनि विदेशी नागरिकहरूले चाहिँ बढी चाहिँ हामीलाई सहयोग गरेको छ। इजिप्सियन, बङ्गलादेशी, पाकिस्तानी नागरिकहरूले चाहिँ बढी सहयोग गरेर चाहिँ हामीले जुन क्याम्पेन रन गरिरहेको छौँ यो क्याम्पेन रन गर्न चाहिँ एकदमै सजिलो भएको छ। ओके, हुन्छ। म अब डिभिजीकोमा आउन चाहन्छु। डिभिजी, तपाईँले यति कुराहरू सुनिसकेपछि फेरि पनि केही जोड्न मन लाग्छ होला। पर्टिकुलरली कुनै संस्थाले गरेन भन्नुभन्दा पनि यस्तो विपदको बेलामा एक किसिमको लर्निङ हुन्छ, सिकाइ पनि हुन्छ आफैलाई पनि। हाम्रो संस्था कति हैसियत छ, यसको क्षमता कति छ, यो कति ब्युरोक्रेटिक मात्रै छ अथवा कति फङ्सनेबल छ भन्ने पनि थाहा हुन्छ। न्युयोर्कदेखि बेलायत हुँदै अस्ट्रेलियासम्म प्रतिनिधिमूलक राष्ट्रहरू, सबैभन्दा ठुलै धेरै सङ्ख्यामा विद्यार्थी भएका ठाउँहरू, नेपाली समुदाय बढी भएको ठाउँमा एनआरएनएको अत्याधिक ठुलो उपस्थिति खासै देखिएन। बरु स्थानीय ससाना संस्थाहरूले बढी सक्रियताका साथ बढी दिल लगाएर काम गरेको देखियो। यो विपदको बेलामा तपाईँहरूलाई पनि त्यस्तो कुनै अनुभूत हुन्छ कि हामीसँग हाम्रो समन्वय अरू प्रभावकारी बन्न सक्यो होला अथवा हामीले हाम्रो क्षमता बढाउने अझै ठाउँहरू छ? यत्रो ठुलो नेटवर्क भएको संस्थामा भोलि यी नेपाली समुदायका लागि यस्तै खालको कुनै विपद आइपर्यो भने हामीले अपनाउन सक्ने बाटाहरू, मेजरहरू यो हुन सक्छन् भन्ने केही तत्काल काम गर्दै केही लर्निङ पनि छ, त्यस्तो केही अनुभूति पनि हुन्छ वास्तविक ग्राउन्डमा बसेर काम गरेकोले यथार्थ बोल्दाखेरि? होइन, लर्निङ पनि छ। र मेरो एउटै चाहिँ गुजारिस या के हो भन्दाखेरि यो अहिले आपतको बेलामा नगरेको कसैले छैन। गैर नेपाली सङ्घले पनि एउटा लार्जर स्केलमा काम गरिरहेछ। हामीहरूले एउटा हेल्थ कमिटी बनेर अवेरनेस क्याम्पेन चलाएका छौँ। विभिन्न साथीभाइहरूले बुझ्नुहुन्न भनेर तपाईँको हामीहरूले राहतदेखि सबै काम गरेका छौँ। तर मेरो अहिले पनि अपिल के छ गैर नेपाली सङ्घको तर्फबाट भन्दा हामी नेपालबाट आएका, हामीसँग अझै पनि अलिकति भने पनि यो राजनीतिक पुस र त्यस्ता कुराहरू सबै कम्युनिटीमा सबै वर्गमा छ। त्यो मेटाएर सबैले आएका इन्फर्मेसन सेयर गरेर साँच्चीकै आपत परेकाहरूलाई जस्तो अघि भन्नुभयो अस्ट्रेलियामा अलिकति डकुमेन्टेसन ज्यादा, किन भन्दा हामीहरू नेपाल सरकारमा पनि रजिस्टर भएका संस्था हौँ। हामीले भोलि यसको अडिट रिपोर्ट बुझाउनु पर्छ, हाम्रो जिम्मेवारी छ। त्यही भएर हामीले अथेन्टिकेट डाटाहरू दिनुपर्छ। भोलि आपत परेको खण्डमा नेपालीहरू उद्धार गर्नु परेको खण्डमा त्यति बेला हामीहरू फ्रन्ट लाइनमा बसेर उहाँहरू कहाँ हुनुहुन्छ सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही भएर डाटा कलेक्सन गर्नु एक। दोस्रो कुरो, हामीहरू अझै पनि सम्पूर्ण सङ्घ संस्था दूतावाससँग रिच आउट गरेरै काम गर्न कोसिस गरिरहेका छौँ धेरै ठाउँमा। मै बसेको देशमा हामीहरूले अस्ति भएका यी 15-16 जातीय राजनीतिक संस्थाहरूसँग यहाँ एम्बासडरसँग संयुक्त मिटिङ गऱ्यौँ। भोलि पर्दाखेरि के गर्ने भनेर मिडल इस्ट स्तरको हामीले एउटा रिजनल कोअर्डिनेट समिति बनाएका छौँ। विभिन्न रिजन समिति बनेका छन्, ती समितिहरूले गरेका छन्। अब जस्तो अब तपाईँले भन्नुभयो
ठ्याक्कै मुखमै याद हुँदैन। अब मैले यहाँ तपाईँलाई भन्नुपर्दा हामीहरूले यसरी हटलाइन सिस्टम सुरु गरेका छौँ नेपालमा पनि। हामीहरूको नम्बरहरू यसरी छन्, सम्पर्कमा आउनुहोस्। कुनै नेपालीलाई आपत पर्ने गरी हामी त्यसलाई सुधार्ने सम्भावना छ भन्दाखेरि तपाईँले अलिकति बढी राजनीति छ, अलिकति बढी धेरै सहयोग गर्ने, समन्वयमा आउने, अपडेट गर्ने, रिपोर्टिङ गर्ने अलिकति अभाव जस्तो छ। त्यो चाहिँ एनआरएनएमा तपाईँ स्पेस देख्नुहुन्छ? एकदम समग्र रूपमा हामीले अहिले यति बेला चाहिँ कुन सङ्गठनको नेतृत्वले के गर्यो भन्ने देखाउनु भन्दा नि आम समग्र नेपालीहरूको चाहिँ समस्या एक डोरबाट नेपाल लैजाउँ, एक डोरबाट यहाँ सहमतिका साथ गरौँ। तपाईँहरू आउनुहोस्, तपाईँहरूको लोकल कम्युनिटी, लोकल एनआरएनले गर्दैन, त्यहाँको एनसिसीले गर्दैन भने गैर आवासीय नेपाली सङ्घको तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पुग्नुहोस्। तपाईँ त्यहाँबाट अप्रोच गर्दाखेरि नि भएन भने अनि कुरा गर्नुहोस्। विश्वभरि छरिएका नेपालीलाई आपत अहिले हामीहरू अलिकति साधारण जिन्दगी बिताउनलाई बानी पारौँ, हामीहरू अलिकति कम्प्रोमाइज गरेर अघि बढौँ, तर एकमुष्ट भएर सबै जातीय, राजनीतिक, भेगीय, क्षेत्रीय, जिल्ला स्तरका सङ्गठन गरेर हर देशमा 18, 20, 50, 60वटा संस्था छन्। सङ्गठन खोलेको चाहिँ हामीले पनि केही गरेर देखाउनु पर्यो भन्ने एउटा भावना पनि छ सबैमा। त्यो नगरौँ, अहिले एकमुष्ट गरौँ। गैर आवासीय नेपाली सङ्घले झन्डै भनिगएँ मैले, हामीहरू हर व्यक्तिसँग पुग्न नसकौँला, तर हर व्यक्ति यो सङ्गठनमा पुग्न सक्छ। त्यसका लागि हामीहरूले एकदम मेकानिजम बनाएका छौँ। त्यो एनसिसीहरू, त्यो च्याप्टरहरूले तपाईँहरूलाई सहयोग गरेन, कुनै बायस गर्यो भने इमिडिएटली गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय परिषदको हटलाइनमा फोन गरेर रिपोर्ट गर्नुहोस्। तपाईँहरूबाट हामी रिच आउट गर्छौँ। यो मेरो अपिल पनि हो। धन्यवाद, तपाईँको अपिलको लागि धन्यवाद। म उर्गेनजीकोमा जान चाहन्छु, न्युयोर्क। उर्गेनजी, त्यहाँ तपाईँको नेपाली दूतावासले अथवा नेपाली नियोगले कस्तो खालको काम गरेको छ? अघि तपाईँले एनआरएनएको कुरा गरे जस्तै सरकारको पनि उपस्थिति त हुनुपर्ने हो। तपाईँले त्यस्तो केही अनुभूत गर्न पाउनु भएको छ न्युयोर्कमा? हामीले गरिराखेका छौँ र यहाँ चाहिँ यहाँको राजदूत डाक्टर अर्जुन कार्कीज्यूले चाहिँ नेपाली संस्थाका सम्पूर्ण प्रतिनिधिहरूलाई एउटा बैठक बोलाउनु भएको थियो र हामी पटक पटक बैठकमा बस्यौँ, अन्तर्क्रिया गऱ्यौँ। हामी सबैको सुझावहरू उहाँले सङ्कलन गर्नुभयो र उहाँकै एउटा कोअर्डिनेटरसिपमा चाहिँ यहाँका विशेषज्ञहरू, डाक्टरहरूबाट एउटा सुझाव सल्लाहहरू दिने काम पनि भएको थियो र उहाँहरूले अहिले एउटा दूतावास मार्फत यो कोभिडका बिरामीहरू, कोभिडबाट पीडितहरूको एउटा डेटा सङ्कलन गर्दै हुनुहुन्छ र यसबारेमा मेरो धारणा राख्नु पर्दाखेरि यो डेटा सङ्कलन त्यति इफेक्टिभ होला जस्तो चाहिँ लागेको छैन, तैपनि उहाँहरूले गरिरहनु भएको छ। यो डेटा सङ्कलन भोलि 6 महिना पनि कम्प्लिट हुँदैन जहाँसम्म मलाई लाग्छ। तर उहाँहरूले चासो राख्नु भएको छ र पटक पटक मिटिङ राखेर हाम्रो चाहिँ जानकारी लिने कामहरू चाहिँ गर्नुभएको छ र त्यस थप उहाँबाट के भइरहेछ अहिले थाहा छैन। अहिले मात्रै यहाँ महावाणिज्य दूतावासको कार्यालयबाट चाहिँ एउटा सूचना प्रकाशित भएको छ। त्यहाँनिर चाहिँ डक्टरहरू, यो मनोवैज्ञानिक, यहाँ साइकोलोजिस्टहरू, एकाउन्टेन्ट, लयरहरूको एउटा टिम राखेर सूचना दिने, त्यहाँ फोन गरेर चाहिँ परामर्श लिने एउटा व्यवस्था उहाँहरूले गर्नुभएको छ र सायद उहाँहरूले गर्न सक्ने त्यति नै हो जस्तो पनि लाग्छ। किनभने त्यहाँबाट यो आर्थिक स्रोतको बारेमा, बजेट निकासाको बारेमा हामीले नेपाल गभर्मेन्टबाट बजेटको अपेक्षा गर्न सक्दैनौँ र उहाँहरूले गर्न सक्ने एउटा कोअर्डिनेसनको एउटा भूमिका हो, त्यो चाहिँ अलिकति इफेक्टिभली गरिदिनु भएदेखि भन्ने चाहिँ लाग्छ। र एनआरएनको सवालमा चाहिँ एनआरएनसँग चाहिँ बजेट छ, उहाँहरूसँग इमर्जेन्सी फन्ड छ। अहिले एनसिसीले मात्रै करिब 14-15 हजार डलर उठाइसक्नु भएको छ र यहाँको आइसिसीको अमेरिका रिजनल कोअर्डिनेटरको चाहिँ एउटा कमिटीले उहाँहरूले करिब 30,000 डलर उठाइसक्नु भएको छ भन्दाखेरि अमेरिकामा मात्रै 45,000 डलर जति उठिसकेको छ। त्यसबाट न्युयोर्कमा मेरो गुनासो चाहिँ शेर्पा किदुकलाई पर्याप्त भएन, यो 500 डलरले पर्याप्त भएन भन्ने भन्दा पनि उहाँहरूको पनि आफ्नो एउटा चाहिँ च्यानल छ, उहाँहरूको संरचना छ। यहाँको एनआरएनको न्युयोर्क च्याप्टर छ। न्युयोर्क च्याप्टर आफ्नै एउटा चाहिँ स्वतस्फूर्त रूपमा सक्रिय भएर घर दैलोमा जाने प्रयास गरिराखेको छ। तर 3,300 डलरले कतिजना परिवारलाई पुर्याउने हो? हामीले 10,000 डलरबाट सुरु गरेको कामले अहिलेसम्म हामीले 400 भन्दा अलि बढी
परिवारलाई पुर्याउन सक्यौँ, तर त्यो पर्याप्त हामीले त्यो पुरा त होइन, त्यसले धेरै त भएको छैन। हामीले एउटा परिवारलाई 10वटा मास्कको दरले, 10वटा चाहिँ ग्लोभ्सको दरले, 2टा सेनिटाइजरको दरले, एउटा चाहिँ टाइलेनोल, कुनै ठाउँमा टाइलेनोल छ, कसैकोमा टाइलेनोल पुगेको पनि छैन, थर्मोमिटर धेरैकोमा पुगेको छैन, त्यो अवस्थामा बाँडिराखेका छौँ भने हामी घर दैलोमा पुग्ने हामीसँग चाहिँ प्रशस्त म्यान पावर छ, हामीसँग भलिन्टियर्सहरू छन्, जतिखेर भने त्यतिखेर आउन सक्ने भलिन्टियर्सहरू छन्, तर हामीसँग त्यो स्रोत छैन। हामीसँग भएको हामीले सकेसम्म गर्न सक्ने चाहिँ हामीले गरिराखेका छौँ। यतिखेर एनआरएन जस्तो चाहिँ संस्थाको उहाँहरूले जुन एउटा $45,000 हातमा लिएर बसिराख्नु भएको छ, त्यो 45,000 को हिरा अहिले उहाँहरूले फोर्नु भयो भने यतिखेर काम लाग्छ र सहयोग गर्ने भनेको यति नै खेर हो। ठीक छ उर्गेनजी, धन्यवाद। तपाईको केही सुझावहरू थिए, यसलाई सकारात्मक रूपमा लिउँ। दिवीजी म आउँछु, तपाईलाई बिट बार्छु। म अन्तिम प्रश्न सोधिहालेँ। उर्गेनजी कहीँ कुनै न्युयोर्कको कुनै कुनामा अथवा अमेरिकाभरि सहाराहीन अथवा कुनै सहयोग चाहियो, कसैले उद्धार गरिदियोस् भनेर कोही नेपालीले तपाईलाई खोज्यो भने, सङ्कटमा परेको छ, समस्यामा परेको छ भने उसले तपाईलाई कसरी सम्पर्क गर्ने? सबैभन्दा सजिलो उपाय हाम्रो फेसबुक पेज हो। हाम्रो वेबसाइट पनि छ, तर फेसबुक पेज मार्फत चाहिँ बढी आउँछ। नाम भनिदिनुहोस् फेसबुक फेरि एकचोटि। facebook.com/united Sherpa Association छ हाम्रो। युनाइटेड शेर्पा एसोसिएसन भनेर खोज्यो भने उसले फेसबुकमा पाउँछ, त्यहाँ उसले सम्पर्क गर्यो भने तपाईँले पाउनुहुन्छ। र म अलिकति तपाईँको समय लिन चाहन्छु, माफ गर्नु होला, अलिकति समय लिन चाहन्छु। अघि तपाईँको प्रश्न को उत्तर सबै गए जस्तो लागेन। हामी के गर्दैछौँ भन्ने कुरामा चाहिँ हामी अहिले तत्काल यो केयर प्याकेज बनाएर घर दैलोमा जाँदै गर्दाखेरि हामीले सम्पूर्ण सरकारी स्रोतहरूलाई जनताको घर दैलोमा, हाम्रो घर घरमा पुर्याउने कोसिस पनि गर्दैछौँ। त्यसको लागि हामीले सिटी गभर्मेन्टबाट, स्टेट गभर्मेन्टबाट, फेडरल गभर्मेन्ट, 3 तहकै सरकारबाट चाहिँ आउन सक्ने सुविधाहरूको बारेमा, त्यहाँको स्रोतको बारेमा चाहिँ हामीले जानकारी दिँदैछौँ। हामीले सम्पूर्ण खाले जानकारीहरू हाम्रो फेसबुक पेजमा अपडेट गर्दै गइराखेका छौँ। यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने अहिलेको अवस्थामा चाहिँ सबभन्दा ठुलो कुरो त खाना नै हुन्छ। कतिको चुलो नबल्ने अवस्थामा पुगेको छ, कतिपय चाहिँ आप्रवासीहरूको चाहिँ, कति विद्यार्थीहरूको चुलो नबल्ने अवस्थामा पुगेको छ भने त्यसमा सबैभन्दा ठुलो कुरो खाना हो। खानाको लागि हामीले 3टा डिफ्रेन्ट च्यानलहरूसँग काम गरिराखेका छौँ। एउटा चाहिँ सिटी मेयरको अफिसबाट दिनको 3 पटक घर घरमा खाना डेलिभर गर्ने एउटा सर्भिस छ। त्यो सर्भिस उहाँहरूले 311 भन्ने फोन नम्बर डायल गरेर पनि गर्न सक्नुहुन्छ। सिटीको वेबसाइटबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यो झन्झटिलो लागेको खण्डमा, शेर्पा किदुकलाई डाइरेक्टली फोन गर्नुभएको खण्डमा हामी डिपार्टमेन्टमा सिधै फोन गरेर पनि हामीले नाम दर्ता गरेर आज दर्ता गरिसकेपछि भोलिपल्ट बिहानदेखि खाना डेलिभरी सुरु हुन्छ। त्यो एउटा। दोस्रो च्यानल भनेको चाहिँ के छ भने न्युयोर्क सिटी गभर्मेन्टले प्रत्येक सरकारी स्कुलमा बिहान, दिउँसो र बेलुका 3 पटक खाना, तयारी खाना वितरण गरिराखेको छ। त्यहाँ जानले कुनै आइडी देखाउनु पर्दैन, कुनै नाम रजिस्टर गर्नु पर्दैन, त्यहाँ जाने हो, खाना लिने हो, त्यो छ। यदि त्यसभन्दा बाहेक पनि ती खानाहरूलाई हामीले चाहेको खण्डमा हाम्रो भलिन्टियरहरूले रिक्वेस्ट आएको खण्डमा त्यहाँबाट खाना पिकअप गरेर चाहिँ असहायहरू, बाहिर निस्किन नसक्नेहरूलाई हामी दैलोमा पनि पुर्याउन सक्छौँ। अर्को कुरा चाहिँ के छ भने अहिले $175 मिलियन को एउटा चाहिँ सिटीको प्रोग्राम छ। त्यो चाहिँ खाना सम्बन्धी नै हो। त्यो चाहिँ एउटा सिटी हार्भेस्ट भन्ने एउटा चाहिँ संगठन छ। अर्को चाहिँ ग्रो NYC भन्ने छ। उहाँहरूले चाहिँ ताजा तरकारी र फलफुल वितरण गर्ने कार्यक्रम छ। त्यसमा चाहिँ स्टेटबाट यहाँको राज्य सरकारको बजेट आएको छ, त्यहाँबाट तरकारी वितरण हुन्छ। त्यो पनि हामीले वितरण गर्ने कार्य गरेर हुन्छ। उर्गेनजी पुग्छ दिएपछि म अब एकचोटि दिवीजीकोमा अन्तिममा आउँछु। जाँदै तपाईँको पवनजीको केही सुझाव छ भने पाऊँ। त्यहाँको एउटा इम्पोर्टेन्ट कुरा राख्न सक्छु होला। उर्गेनजी धेरै डिटेल्स परेन, अब सहरभित्रको एक्टिभिटिजहरू सहरमा हामीले कुरा गरिसक्यौँ। म दिवीजीकोमा भन्दा पहिले पवनजीकोमा जान चाहन्छु। पवनजी, बेलायतमा तपाईँको नेपाली दूतावासले कसरी काम गरिरहेको छ केही बताइदिनुहुन्छ? नेपाली दूतावास हाम्रो डाक्टर दुर्गा बहादुर सुवेडीजी, महामहिम राजदूत उहाँ, र हाम्रो शरद राज आरणजी डिरेक्टली यसमा वर्किङ हामीसँगै कोल्याबमा काम गर्नु भएको छ। उहाँहरूको ठुलो सक्रियता छ। उहाँहरूले रिस्पोन्सिबिलिटी मात्र नदिएर हामीलाई गाइड गर्नुभएको छ, मार्गदर्शन दिनुभएको छ।
कुन कुन सङ्घ संस्थालाई कनेक्ट गरेर जान सकिन्छ भन्नुभएको छ। त्यसैले नेपाल एम्बेसीको र अन्य सङ्घ संस्थाको पनि ठुलो सक्रियता छ। हामीले अहिले प्रियङ्काजीले भने चाहिँ 11,000 पाउन्ड त उठाइसक्यौँ टोटलमा। त्यसैले यहाँ पैसा पनि उड्छ, या यो इमिडिएटली कसैलाई बेसिक निड्सको समस्या पर्ला भन्ने कुरा छैन, किनभने यसलाई फुल्ली नियन्त्रणमा लिएको छ। यो अवस्थालाई 260 जना कनेक्ट भइसक्नु भएको छ। छुटेका 100-150 लाई पनि हामीले अब आउने दिनमा कनेक्ट गर्नेछौँ। त्यसैले नेपालमा अभिभावकहरूलाई धैर्य धारण गर्न भन्न चाहन्छु। तपाईले कसरी सम्पर्क गर्ने, आपद विपदमा परेकाहरूले कसरी सम्पर्क गर्ने, सम्पर्क भनिदिनुस्। उहाँहरूले हाम्रो फेसबुकको सोसियल मिडियाबाट मर्जिङ नेप्सकको फेसबुक, इन्स्टाग्राम अथवा वेबसाइटबाट अथवा मर्जिङ नेप्सक भनिदिनुस्। मर्जिङ नेप्सक्स को फेसबुक पेजमा तपाईलाई सम्पर्क गर्न सक्नुहुन्छ, राइट? हजुर MERGING मर्जिङ NEPSOCS नेप्सक, राइट? ओके, हुन्छ, धन्यवाद। म अन्तिममा महेश प्रसाईजीकोमा आउन चाहन्छु। सिडनी, तपाईहरूलाई काहीँ कुनै असहज अवस्थामा अप्ठ्यारोमा परेका साथीहरूले तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ? हामीलाई जतिखेर पनि हाम्रो भिजन फर मोटिभेसनको फेसबुक पेज छ, फेसबुक पेजमा कन्ट्याक्ट गरेर उहाँहरूले चाहिँ आफ्नो डिटेल, उहाँहरू कहिले आउनुभयो र अहिले कहाँ बसिराख्नु भएको छ, उहाँहरूको अवस्था कस्तो छ भनेर अलिकति लेखेर पठाउनु भएपछि हाम्रो एउटा ट्र्याकिङ टिम छ र 200 जनाको हाम्रो भोलिन्टियर चाहिँ बाहिर स्टुडेन्ट भोलिन्टियरहरू नै बाहिर खटिराख्नु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूलाई ट्र्याकिङ गरेर उहाँहरूको समस्या बुझेर उहाँहरूलाई क्वारेन्टाइनमा छ भने हामी घरमै लगिदिने र उहाँहरूको समस्या बुझ्ने चाहिँ हामीले काम गरिरहेछौँ। उहाँहरूले एनी टाइम न्यू साउथ वेल्समा चाहिँ न्यू साउथ वेल्स भकमा चाहिँ विद्यार्थीले एनी टाइम उहाँले कन्ट्याक्ट गर्नुभयो भने हामी उहाँलाई तुरुन्तै रेस्क्यु गर्न सक्छौँ। तपाईँहरूको फेसबुक पेजको नाम हो भिजन फर मोटिभेसन। ओके, तपाईँहरूको सबैको फेसबुक पेजमा सम्भवतः कसैले त्यहाँ प्रवेश गर्ने बित्तिकै सम्पर्क गर्ने व्यक्ति, सम्पर्क नम्बर अथवा तपाईँहरूसँग जोडिनका लागि सजिलो बाटो खोलिदिनु भएको होला। ओके, म त सल्लाह दिन्छु तपाईँले पिन गरेर अगाडिपट्टि सम्पर्क व्यक्ति र नम्बर सहित कुनै एउटा पोस्ट चाहिँ पिन गरेर राख्नु होला। ओके, डिभिजीले जाँदै केही भन्न चाहँदै हुनुहुन्छ? अन्तिममा सबैभन्दा ठुलो संस्था प्रतिनिधित्व गर्नुहुन्छ NRNA को इन्टरनेसनल कमिटीको। ठुलो संस्था भन्दा नि हाम्रो संस्था, विदेशमा बनेको संस्था पहिलो कुरो। र म सबै सङ्घ संस्थालाई अहिले फेरि अर्को अपिल के गर्न चाहन्छु भन्दा नि हामीहरू लकडाउन भएको धेरै अवधि गुज्रिसकेको छैन र यो लकडाउनको स्थिति यस्तै रहेमा हामीहरूलाई एकदम ठुलो चाहिँ समस्या पर्ने स्थिति आउँछ र हामीहरूले के पनि भन्ने गरेका छौँ भन्दा अब हामीहरूले फन्ड चाहिँ कुनै पनि ठाउँबाट अर्को ठाउँ पनि पठाउनु पर्ने हुनसक्छ। त्यसका लागि पनि तयारीमा छौँ हामी। हाम्रो क्षमताले भ्याउनेसम्म 20 लाख मान्छे भोलि यस्तै अब स्थिति रहेमा भोको पर्ने स्थिति नै आउन सक्छ भोलि मिडल इस्ट, मलेसिया, अफ्रिका जस्ता देशहरूमा। त्यही भएर तपाईँ हामी सबैको एउटा संयुक्त प्रयासको जरुरत छ। त्यसका लागि हामी गैर-आवासी नेपाली सङ्घ सबैसँग हात बढाउन चाहन्छ, यो गर्छु। अर्को कुरो, नेपालमा भएका परिवारले पनि हाम्रो कुनै पनि सहयोग र साथ चाहिएको खण्डमा हामीहरूको फेसबुकमा गएर या हाम्रो वेबसाइटमा गएर या हाम्रो सचिवालयको नम्बरमा गएर फोन गरेर 24 आवर तपाईँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ। अनि हामीहरूको सबै, पुनः म दोहोऱ्याउँछु, सबै एनसिसीहरूमा एलसिसी लोकल पनि गरेर झन्डै सबै ठाउँमा पुग्न सक्ने हाम्रो संरचना छ। सबैले मिलेर गर्नुपर्छ। जस्तो युएसमा बस्ने एउटा युएसको सङ्गठनले त्यही युएसमा हेर्नुपर्छ भने हामी भोलि उस्तै परेको जापानको फोन ल्याएर मिडल इस्ट पुर्याउनु पर्ने पनि स्थिति आउँछ। त्यति बेर सबैले हातेमालो गर्नुपर्ने हुन्छ। स्थिति अझै भयावह आउन सक्ने स्थिति छ। त्यही भएर कम्प्लेन होइन, सुझाव लिएर हामी एकसाथमा अघि बढौँ भन्ने मेरो अपिल छ। बिल्कुल डिपीजी, तपाईँले मेरो मर्म बुझ्नुभयो। कृपया तपाईँहरू ग्राउन्डमा हुनुहुन्छ, तपाईँ एनआरएनए को सबैभन्दा ठुलो नेटवर्क र रिसोर्स छ, त्यसकारण पनि ग्राउन्डमा काम गरिरहनु भएका तपाईँहरू, विभिन्न भलिन्टियर्सहरू, सङ्घ संस्थाहरू होइन, एनआरएनए का हरेक युनिटहरू एक आपसमा कोअर्डिनेट गर्नुहोस्, कोलाबोरेट गरेर काम गर्नु होला। यस्तो विपदमा सोलिडारिटी महत्त्वपूर्ण हुन्छ र इमिडिएट एक्सन हुन्छ, अत्यन्तै आवश्यक पनि छ। यो फोरम तपाईँलाई जोड्नका लागि प्रयत्न गरिएको टफ टक फ्रम होम, यो कोरोना विरुद्ध जुझ्नका लागि यसले एउटा कुनै सकारात्मक सन्देश दियोस् र एउटा कुनै निष्कर्ष निकालोस् भन्ने मात्र मेरो आशय हो। एनआरएनए को नेटवर्क सबैभन्दा ठुलो छ, त्यसकारण यसलाई त्यो ब्युरोक्रेटिक प्रोसेस आफ्नो ठाउँमा होला, त्यसै अनुसारको कामहरू गर्नुपर्ने बाध्यता होला। तर इमर्जेन्सी अथवा क्राइसिसमा इमिडिएट एक्सनको महत्त्व हुन्छ। त्यो जति प्रभावकारी रूपमा आउन सक्नुभयो त्यति धेरै उद्धार गर्न सक्नुहुन्छ भन्ने मात्रै मेरो आशय हो। उर्गेनजीको केही बाँकी छ, फेरि पनि केही अन्तिममा म तपाईँलाई 10 सेकेन्ड 20 सेकेन्ड दिन सक्छु अनि मैले बिट मार्नुपर्छ। उर्गेनजी।
हामीले सुरुदेखि नै नेपाली संस्थाहरूसँग समन्वय गरेर मेयर अफिसमा यहाँको गभर्नर 3 तहमा चाहिँ हामीले निवेदन गरेका थियौँ र विभिन्न अन्तर्क्रिया गरी मागहरू राख्यौँ। त्यसको सुनवाई पनि भएको छ। एउटा चाहिँ के हो भने अहिले सबभन्दा ठुलो चाहिँ के छ भने यहाँ हामी एउटा अपार्टमेन्टमा धेरैजना बस्नुपर्ने समस्या छ र त्यहाँनिर चाहिँ आइसोलेसनको व्यवस्था छैन, क्वारेन्टिन बस्न सक्ने अवस्था छैन, त्यसको लागि छुट्टै रुमको व्यवस्था छैन। त्यसमा चाहिँ हाम्रो मागलाई सम्बोधन भएको छ र न्युयोर्क मेयर अफिसले अहिले 11,000 वटा कोठा चाहिँ होटलको कोठाहरू उपलब्ध गराउँदैछ र त्यो होटलको कोठा कसरी उपलब्ध हुने भन्ने बारेमा अहिलेसम्म चाहिँ यो केयर वर्करहरू हस्पिटलमा काम गर्नेहरूको लागि चाहिँ त्यो खुला छन्। अब सर्वसाधारणलाई पनि खुल्दैछ। भोलिबाट अहिले मेयर अफिसमा डिसिजन भइसक्यो, यो अफिसियल रूपमा घोषणा भइसकेको छैन। भोलि बिहानको सम्भवतः भोलि बिहान चाहिँ न्युयोर्क सिटी मेयरले घोषणा गर्नुहुन्छ होला। त्यसमा चाहिँ के छ भने अब एउटा क्लिनिकहरूको खुल्छ, कति सयवटा क्लिनिक आउने हो। प्रत्येक क्लिनिकमा गएर हामीले टेस्ट गर्नुपर्छ। क्लिनिकले रिफर गरिसकेपछि त्यो होटल पनि पाउन सक्छ। डिटेल्समा पर्दैन, तपाईले सिम्बोलिक रूपमा धेरै कुरा भनिसक्नु भएको छ। यो कुरा सम्भवतः एनआरएनए का पदाधिकारीहरूलाई लर्निङ हुन्छ, अरू सहयोगी सङ्घ संस्थाहरूलाई लर्निङ हुन्छ। म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरा दर्शक श्रोतालाई भनौँ कि आजको यो संवादमा अमेरिकाबाट युनाइटेड शेर्पा एसोसिएसन शेर्पा किदुका उर्गेन शेर्पा हुनुहुन्थ्यो, बेलायतबाट युवा तथा विद्यार्थी सहयोग समितिका संयोजक एवं मर्जिङ नेप्सक्सका अध्यक्ष पवन खडेल र मर्जिङ नेप्सक्सकी कोषाध्यक्ष प्रियङ्का आचार्य हुनुहुन्थ्यो। अस्ट्रेलियाबाट भिजन फर मोटिभेसनका एक संस्थापक महेश भुसाई म्याक्स हुनुहुन्थ्यो र ओमानबाट NRNAICC का प्रवक्ता डिभी छेत्री हुनुहुन्थ्यो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र मेरा प्रिय आदरणीय दर्शक श्रोता तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। धन्यवाद।